देखिराख्नु भएको छ अनि यसमा कमनालिटी र डिफरेन्सेसहरू होला हैन तर अलिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ अब महामारी हाम्रो लागि सबैको लागि कुनै नौलो कुरा हैन मानव इतिहासको लागि हामी मान्छे बनेको नै मान्छे सेप भएको चाहिँ महामारीसँगको इन्टरेक्सनसँग हो नेपालमै जनसङ्ख्या नै सखाप पार्ने गरी अब इतिहासमा औलो बिफर अनि अझ पनि झाडा पखाला हैजा अनि एचआइभी एड्सको पेन्डेमिक्सहरूले हैन हामीलाई यसरी नै प्रभावित पारिरहेको छ तर यो महामारी नै कसरी फरक अनि हेल्थ केयर वर्करहरुमा कसरी विशेष गरेर कसरी प्रभावित पारिरहेछ भनेर सोच्दाखेरि चाहिँ सोच्नुपर्ने एकदम बेसिक कुराहरुमा चाहिँ यसको पावर चाहिँ अब इन्भिजिबिलिटीमा छ अदृश्य भएपछि अदृश्य चीजहरुले हामीलाई हमला गर्न सक्छ या हाम्रो थ्रेट सिक्युरिटीमा हामीलाई अपमान गर्न सक्छ भनेर हामी जहिले पनि डराएको मानव हाम्रो गुण हो अनि त्यसै गरेर यसको चाहिँ अनकन्ट्रोलेबिलिटी आफूले इमेजिन गर्न नसकेको चीज आकस्मिक रूपले आयो तर यसरी आयो कि लामो समयसम्म जुन चाहिँ अब अरु संकटहरुभन्दा फरक के छ भन्दाखेरि यति लामो समयसम्म हामी अहिलेको जेनेरेसनले चाहिँ यसरी कहिले पनि भोगेका थिएन अनि त्यसले ल्याउन सक्ने अनसर्टेनिटी अन्योलहरु चाहिँ यसमा आफैमा विशेष छ अनि त्यसै गरी अब यो मल्टिपल वेजमा आउन सक्नेले अझ बढी अर्को आयाम थप्छ अनि त्यसपछि अब हामीले महसुस गरिरहेको लसेसहरु अनि लस अफ कन्ट्रोल अनि लस अफ टेन्जिबल इन्टेन्जिबल कुराहरु अनेक कुराहरुले सबैले प्रभावित पारेर हुन्छ हेल्थ केयर वर्करहरु चाहिँ विशेष गरेर अझ बढी भल्नरेबल हुन्छ किनभने विशेष गरेर अग्रपन्थीमा बसेको काम गर्ने मान्छेहरु चाहिँ ट्रान्समिसनको सबभन्दा फोर फ्रन्टमा बसेको हिसाबले फियरहरुको रेन्ज चाहिँ अझ बढी हुन्छ भने अब एउटा त अब आफूलाई ट्रान्समिट गर्न सक्ने भयो भनेर त्यो डर भइ नै रह्यो तर अर्को चाहिँ आफूले काम गरिरहेको कार्यस्थलमा अरूलाई ट्रान्समिट गर्न सक्ने भयो म करियर भएर मैले चाहिँ मेरो साथी सहकर्मी पेशेन्टहरुलाई गर्न सक्ने भयो तर यो एभोल्युसनको कुरा गर्ने हो भने सबभन्दा एउटा अझ अर्को लेयरको फियर चाहिँ हाम्रो आफ्नै घरमा गएर यो ट्राइबल फियर मेरो आफ्नो सबभन्दा नजिकको मान्छेले पो मैले ट्रान्समिट गर्न सक्ने भयो भनेर त्यो फियर चाहिँ अझ अर्को लेभलमा हुन्छ अनि त्यसबाहेक अब अहिले भनि नै हालेँ जस्तो अब मैले अहिले दिएको उदाहरणहरु अलि रिसोर्स फिल्ड सोसाइटीको हो हैन तर स्रोत विपन्न समाजमा जहाँनिर यो पेन्डेमिकले अहिले 6 महिनामा हेल्थ केयर सिस्टमलाई कम्प्लिटली डिस्टर्ब गरेर अनि केही ठाउँमा चाहिँ अब फेरि रिस्टार्ट भइरहेको बेलामा र अधिकांश ठाउँमा चाहिँ अझ नाजुक भइरहेको बेलामा त्यहाँ हेल्थ केयर वर्करले आफूले मिनिङ पाउने कुरा आफ्नो रोलहरु निभाइरहेको कुरा चाहिँ कम्प्लिटली नाश भएर अनि स्पेशली यो आफूले अब आफ्नो रुटिनमा चाहिँ पेशेन्टहरुलाई हेरेर म राम्रो पार्न सक्छु या राम्रो पार्न मेरो गुण हो भनेर भनिरहेको बेलामा सप्लाई चेनहरुको डिस्ट्रप्सनले अझ नन कोभिड बिरामीहरु ले केयर नपाइरहेको स्थितिमा चाहिँ आफूलाई अनेक किसिमको मनोसामाजिक अनि मनोभावनात्मक प्रब्लमहरु आउँछ अब यो चाहिँ अब सिस्टम र यो सोसाइटल फ्याक्टर्सहरु भएन तर पर्सनल फ्याक्टरले पनि हेल्थ केयर वर्कर स्वास्थ्य कर्मीहरु चाहिँ भल्नरेबल कसरी हुन्छ भन्दाखेरि आफूले समाजमा बनाएको जुन पर्सेप्सन जुन छ किनभने नेपालमा अब यो विधालाई चाहिँ अब एकदम मनोनीत या डिग्निफाइड प्रोफेसन भनेर मानिन्छ हैन कति भेकमा त अब भगवान जस्तो नै मान्छन् हैन अनि त्यसले गर्दाखेरि यस्तो मिसम्याच क्रिएट हुन्छ कि आफूले चाहिँ आफू वीक देखिनु भएन या भल्नरेबल देखिनु भएन भनेर चाहिँ यस्तो मनोसामाजिक समस्याहरु भयो भने पनि स्ट्रेच आउट या रिच आउट गर्नलाई चाहिँ हिचकिचाहट हुन्छ अनि त्यसबाहेक अब हामी आफ्नैमा पनि अब स्टिग्माहरु छन् हैन विशेष गरेर मेन्टली इल मान्छे या मेन्टली इल समस्या चाहिँ अरूमा देखिनु भएन सहकर्मीहरुले थाहा पाउनु भएन भनेर पनि हाम्रो हेल्थ सिकिङ बिहेभियर चाहिँ हेल्थ केयर वर्करमा अझ कम हुन जान्छ जबकि रिसोर्सको हिसाबले हामी बढी नजिक हुन्छ रिसोर्ससँग या रिसोर्स हामीसँग सजिलोसँग अवेलेबल हुन्छ तर हामी यस्तै अर्को कुरा चाहिँ जस्तो अब लाइसेन्समा प्रभाव पार्छ कि भन्ने डरले पनि हामीले रिच आउट गरेर लार्जली मैले चाहिँ 4 वटा क्याटेगोरीमा हुन सक्ने समस्याहरु मनोसामाजिक या मनोभावनात्मक समस्याहरु हुन सक्ने भनेर देख्छु हैन कमनालिटीको हिसाबले म लिस्ट गरिदिन्छु हैन यस्तो डिस्ट्रेसको रियाक्सनहरु चाहिँ अनेक किसिमको हुन्छ तिनीहरु सबभन्दा कमन हुने भए सोसाइटल हिसाबले अलिकति निकालेको थियौं हामीले हैन अनि जुन चाहिँ एकदम कमनली हुने तर हामीले कुरा नगर्ने चाहिँ ग्रीफ रियाक्सनहरु र स्टिग्माहरु भयो अनि अकुपेसनल स्ट्रेस तेस्रो क्याटेगोरी चाहिँ अब अकुपेसनल स्ट्रेसको हिसाबले चाहिँ
जुन हामी अझ डिस्कस गर्दैनौँ जुन चाहिँ बर्नआउट अनि सेकेन्डरी ट्रमाटिक स्ट्रेस अनि मोरल इन्जुरिजहरू तिनीहरू भए अनि अब अलि ट्रेडिसनल हेल्थ केयर सिस्टमले चाहिँ ट्रिट गर्ने भनेको साइकोलोजिस्ट साइकाट्रिस्टहरूले ट्रिट गर्ने चाहिँ डिसअर्डरहरू जुन चाहिँ न्युमेरिकली कम हुन्छ तर हामी बढी अवेर हुन्छ या त्यसप्रति बढी कुरा गर्छ जस्तो डिप्रेसिभ डिसअर्डर एन्जाइटी डिसअर्डर पिटिएसडी सोम्याटिक सिम्पटम डिसअर्डरहरू मैले अब एकदम एक लाइन यिनीहरू सबैको भन्ने हो भने डिस्ट्रेस चाहिँ यति कमन छ र सबभन्दा नर्मलाइज गर्न मिल्छ मिनिमल या न्यूनतम डिस्ट्रेस हाम्रो जीवनको अर्को पाटो हो अनि यही चिज चाहिँ केही मान्छेहरूमा चाहिँ अलि माइल्ड टु मोडरेट लेभलमा भइरहेको हुन्छ जुन चाहिँ अब परिस्थिति बस नयाँ समस्याहरू आयो या सोसल सिचुएसनमा आयो भने तिनीहरू माइल्ड टु मोडरेटको हिसाबले हुन्छ यही यस्तो अप्रत्याशित खालको समय जुन अब पेन्डेमिक भयो त्यसमा चाहिँ त्यो न्यूनतम डिस्ट्रेस चाहिँ माइल्ड टु मोडरेट हुने चान्स बढी हुन्छ एउटा लेभल एउटा फर्को माथि लान्छ अनि माइल्ड टु मोडरेट भएको डिस्ट्रेसहरू चाहिँ चान्स छ कि तपाईँको सिम्टोमेटिकली भएर डिसअर्डरको लेभलमा जान सक्ने हुन्छ यो चाहिँ अझ पनि सोच्ने हो भने सबभन्दा दैनिक हिसाबलेसँग कमन कुरा भयो अर्को मैले हाइलाइट गर्न खोजेको चाहिँ ग्रिफ र स्टिग्मा जुन सोसाइटीले बढी सोसाइटीको इन्टरेक्सनमा बढी हुन्छ अब हामीले कुरा गऱ्यौँ नि यहाँनिर लसेसहरू अनेक छन् होइन अनि विशेष गरेर अब तपाईँको आएको लस जबको लस अनि सोसल स्ट्रक्चरको लस भने अब आफ्नो बच्चाहरू गइरहेको स्कुल जान नपाउने भयो या कसैले अरूले जागिर छुटेको त्यो दुःख हेल्थ केयर वर्करले आफ्नो परिवारमा देखिरहेको हुन्छ होइन अनि कयौँ हेल्थ केयर वर्करहरू आफ्नो को हिसाबले कतिजना गरिबको रेखामुनि छन् तिनीहरूको लागि अझ बढी यो घाँसपास कपासको सेफ्टी सेक्युरिटीको समस्याहरू अझ बढेको छैन तिनीहरूको लस आफैमा ग्रिफ बनिरहेको हुन्छ एक्युटली हामी यो कुराहरूमा ध्यान दिँदैनौँ होइन तर क्रोनिकली यो फिल गर्ने कुरा हो र अनि हामीसँग अब कुरा गर्ने स्पेसहरू पनि कम हुन्छ होइन तर स्टिग्माको अहिले पनि उदाहरण दिनु भएन स्टिग्मा चाहिँ यस्तो पेन्डेमिकमा स्टिग्मा सबभन्दा नेचुरल कुरा हो कि तपाईँ आफू जस्तो नदेखिने या आफ्नो वर्गसँग सम्बद्ध नदेखिने जस्तो देखिनुहुन्छ भने सबभन्दा स्टिग्मेटाइज चाहिँ यस्तै बेलामा भने अब टप डाउन मेकानिजममा चाहिँ सजिलोसँग स्टिग्मेटाइज गर्न सक्नुहुन्छ आफूभन्दा अलिक फरक ट्राइब लागेको मान्छे जस्तो देख्नुभयो भने पहिलो इनहेरेन्ट रिफ्लेक्स चाहिँ स्टिग्मेटाइज गर्ने भन्ने हुन्छ अनि जुन हेल्थ केयर वर्करले अहिले एकदमै जोडले यहाँ फेस गरिरहेछन् अब नेपालमै कयौँ उदाहरणहरू छन् होइन होटलमा जान नदिने रेस्टुरेन्टमा पस्न नदिने बहालबाट निकाल्ने अनि आजको कुरा जस्तै गर्दै हुनुहुन्छ होइन अनि विश्वव्यापी रूपमा पनि भायोलेन्स जुन चाहिँ अब स्केप कोटिङको हिसाबले बलिको बाख्रो बनाउने हिसाबले चाहिँ भायोलेन्स चाहिँ हेल्थ केयर वर्कर एउटा सोर्स हुनसक्छ ट्रान्समिसनको भनेर अनि त्यसमाथि खनिन्छन् अब त्यो यति कमनली हुन्छ कि हामी कुरा गर्दैनौँ तर यसले अनेक किसिमले साइकोलोजिकल इमोसनल इम्प्याक्टहरू ल्याइरहेको हुन्छ अर्को क्युमुलेटिभ स्ट्रेस भनेर भन्छ जुन चाहिँ अब काम गर्दाखेरि या कार्यस्थलमा चाहिँ हामीले भोगिरहेको कुराहरू चाहिँ जस्तो अब यो कोभिड पेन्डेमिकमा सबै मान्छेले आफूभन्दा पहिलाको भन्दा अलिक अझ बढी लेभलमा काम गर्नु परेको छ या कि त अब जब लस छ कि नभए कि त सिस्टमले डिमान्ड गरेको छ कि नभए आफैले नै ल मैले बढी गर्नुपर्छ भनेर इभेन्चुली बर्नआउटको जुन डेफिनेसन भन्छ जुन अब नेपाली टर्म स्पेसिफिक नहोला तर मलाई चाहिँ अब त्यो जलेर गइरहेको या ह्रास भइरहेको या पिग्लेर गइरहेको जस्तो बर्नआउटको जुन क्याटेगोरी छ होइन त्यसमा अब खास दुई तिनवटा कम्पोनेन्टले यो भरिया हुन्छ जुन अब हामी आफैले रियलाइज गर्नुपर्छ कि यस्तो हामीलाई भइरहेको छ कि भनेर होइन जस्तो इमोसनल एक्जस्सन भन्छ होइन जुन चाहिँ अब शारीरिक रूपले पुरा शिथिल भइसक्यो होइन तर इमोसनली पनि आफू खङ्ग्रङ्ग भएको आफूले केही पनि बाँकी नभएको दिनलाई भन्ने जस्तो आवाज हुनु अनि त्यस्तै सिनेसिजम जुन चाहिँ अब हुन्छ नि सबै चिजहरू नकारात्मक छ अनि सबै प्रब्लमहरू कोही मान्छेहरू जति मान्छेहरू छन् सबै आफ्नो सेल्फ इन्ट्रेस्टले मात्र भरिएका छन् यहाँ गर्नुपर्ने केही छैन भन्ने जस्तो भावनाहरू अनि त्यसै गरेर अरू चाहिँ अब एकदम स्ट्रङली फिल हुने चाहिँ अब डिपर्सनलाइजेसन हो होइन जुन चाहिँ अब आफ्नो व्यक्तित्व लोप नै हुने भने म स्वास्थ्य कर्ममा किन आबद्ध छु भनेर नै बिर्सिनु पर्ने जस्तो आफ्नो मिनिङ या कनेक्टेडनेस नै लस हुने यस्तो पेन्डेमिकमा यो अझ बढ्ने कुरा हुन्छ नि अनि मैले एउटा मात्रै स्टडी देखाएको थिएँ होइन जुनमा अब बर्नआउट रेट हायर देखाएको थियो होइन तर आई थिङ्क अब सिस्टमेटिकली स्टडी गर्ने अब अर्को मात्रै कुरा हुन जान्छ नेपालमा कम भएको स्टडिजहरूमा तर अर्को चाहिँ अब सेकेन्डरी ट्रमाटिक स्ट्रेस चाहिँ तपाईँहरू सबैले अब भोग गरिराख्नु भयो होला होइन यो चाहिँ कस्तो भन्दा अब तपाईँ हेल्थ केयर वर्कर हुनुहुन्छ अनि तपाईँ कोभिड-19 या कोभिड-19सँग घटना भएर अनि आफूले दुःख
पाएको कथा जुन सुन्नुहुन्छ त्यो कथामा आफूले एम्पथाइज गरेर त्यो कथाले नै ट्रमाटाइज हुने प्रक्रिया यति भइरहेको हुन्छ कि जुन हामी कोर्स भन्नु त्यस्तो स्पेसहरू पाउँदैन, जसलाई अब भिकारियस ट्रमाटाइजेसन पनि भन्छ होइन। अनि अर्को कमन हुने तर कुरा नगरिने चाहिँ मोरल इन्जुरिजहरू, जुन अब तपाईँ फर्केर हेर्नुहुन्छ भने दिनमा कयौँ पटक भइरहन्छ। मोरल डिस्ट्रेस स्पेसिफिक कयौँ पटक भइरहन्छ, जुन चाहिँ यस्तो सिचुएसन हो जहाँ तपाईँले देख्नुहुन्छ कोभिड-19सँग सम्बन्धित कुरामा प्रब्लम छ, त्यसको तपाईँसँग सल्युसन पनि छ, तर तपाईँ एक्ट गर्न सकिराख्नु भएको छैन। अनि अब त्यसमा कयौँ फ्याक्टरहरू, सिस्टमिक फ्याक्टरहरू होला नै होइन। तर इन्जुरी चाहिँ अझ त्योभन्दा नि एक लेभल माथि घात भनेर भन्छौँ होइन, जुन अझ बढी सिग्निफिकेन्ट किन छ भन्दाखेरि म इक्जाम्पल दिन्छु। अब अहिले भेन्टिलेटरको कुराहरू आइरहेछ, आइसियुको कुराहरू होइन। तर भनौँ एउटा इक्जाम्पलमा एउटा भेन्टिलेटर छ, तपाईँसँग 3 जना मान्छे उत्तिकै बिरामी भएको मान्छे एकैपल्ट आए, एकजनासँग बिल्कुलै सोसियो इकोनोमिकली केही भनौँ पैसा छैन, अर्कोसँग अलिअलि पैसा छ, अनि अर्कोसँग चाहिँ धेरै पैसा र धेरै पहुँच छ भने एउटा चान्स छ कि होइन, धेरै पैसा धेरै पहुँच भएको मान्छेले पाउन सक्ने चान्स बढी छ होइन। अनि त्यहाँ तपाईँलाई एथिकली त्यो आफूलाई नराम्रो फिल लाग्यो, त्यस्तो भयो र सिस्टमले चाहिँ ट्रान्सग्रेसिभ एक्ट गर्यो भने, एकदम प्रतिगामी कार्य गर्यो भने त्यहाँ तपाईँ जुन ग्लानी अनि शरम अनि जुन त्रास जुन आफूलाई फिल हुन्छ नि, ड्रट, त्यो चाहिँ मोरल इन्जुरी हो। अनि अब यस्तो सिचुएसनहरू अझ बढी आउने बाला छ नि, जस्तो अब स्पेसली यो अहिले सर्च जुन भइरहेछ, अनि हामी रिसोर्सहरू अझ कम फिल गर्छौँ नि होइन। तर अब यसमा मोरल आउटरेज पनि हुन्छ, जुन रोज हामी देखिरहेछौँ अहिले मिडिया, सोसियल मिडियाहरूमा। अनि त्यसै गरी एउटा अब अनौठो फेनोमेना भने चाहिँ मोरल एपथी भने अकर्मण्यता। म चाहिँ अब बरु यो सक डिनायलमा गएँ या अभोइड गरेर म केही पनि गर्न नसक्ने नि भएँ यस्तो बेलामा भनेर मोरली इन्डिग्नेन्ट हुने सिचुएसन हुन्छ। अब म एकैछिन हजुरलाई रोकेँ है। भनेपछि अब हामीसँग यो विषय नै 1 घन्टाको लामो हुनसक्छ। हामीले यही एउटा विषयमा मात्रै एउटा वेबिनार गरेको थियो 2 महिना 3 महिना जस्तो अगाडि अमेरिकामा, जति बेला एकदम धेरै सिरियस इस्यु हुँदाखेरि। अब हामीले रेफरेन्स त्यता पनि गर्नुपर्ने हुनसक्छ होइन, टाइम कारणले गर्दाखेरि म हजुरलाई एकछिन यही रोकेँ। हामी फेरि डिस्कसनको बेलामा फेरि यो कुराहरूमा आउनेछौँ होला होइन। तर ओभरअल भन्दाखेरि चाहिँ यो डिस्ट्रेसको कुराहरू, अनि त्यसपछि यो इमोसनल अथवा मोरल इन्जुरी कुरा, स्टिग्मा कुराहरू बाहेक अब अरू मोर साइकियाट्रिक डायग्नोसिसको कुराहरू, अब एन्जाइटी, डिप्रेसन, अक्युट स्ट्रेस डिसअर्डर, पिटिएसडी र अब इन्सोम्नियाका कुराहरू पनि धेरै फेस गरिराख्नु परेको छ हेल्थ केयर वर्करले भन्ने कुरा आयो। अब हामीले अर्को स्पिकरमा जानुभन्दा अगाडि एउटा भर्खर मात्रै पब्लिक भएको नेपालकै हेल्थ केयर वर्करहरूमा भएको एउटा स्टडी थियो। त्यो स्टडीमा 4वटा हस्पिटलमा गरेको स्टडी, 156 जना हेल्थ केयर वर्करहरूलाई राखेर गरेको स्टडीमा चाहिँ यो ओभरअल डिस्ट्रेस, एन्जाइटी, डिप्रेसनको ओभरअल पोइन्ट प्रिभ्यालेन्स चाहिँ 40% to 50% जस्तो थियो होइन ओभरअल। अनि लास्ट विक भनेको यही हप्ता मात्रै यो सिडिसी अमेरिकामा गरेको सर्वे अनुसार चाहिँ 40% मान्छेहरू जनरल पपुलेसनमा चाहिँ यो आइदर यही डिस्ट्रेसको सिम्टम अथवा एन्जाइटी, डिप्रेसन अथवा इन्सोम्निया भएको भनेर देखायो। त्यसमा चाहिँ हेल्थ केयर वर्करहरू चाहिँ सिग्निफिकेन्ट हायर देन 40% थियो। इन जेनरल चाहिँ सिग्निफिकेन्ट हेल्थ केयर वर्करहरूलाई चाहिँ मेन्टल हेल्थको इस्यु भइरहेको छ र हुन्छ भन्ने कुरा देखियो। यही सन्दर्भमा म डाक्टर सगुनलाई यहाँ बोलाउन चाहन्छु। अब तपाईँको एक्सपिरियन्समा तपाईँले कस्तो खालको समस्या देख्नुभएको छ हेल्थ केयर वर्करहरूमा नेपालमा, र अनि यो साइको सोसल सिचुएसन प्लस यो इमोसनल हेल्थको कुराहरू कस्तो छ? थ्याङ्क यू डाक्टर श्रीधर। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ कोरोना सुरु भएदेखि अहिलेसम्म लगभग 5-6 महिनाको अवस्था भइसकेको छ। तर अहिलेको सिचुएसन चाहिँ पहिलाको सिचुएसन भन्दा अलिकति इभल्भ र अलिकति फरक खालको परिस्थिति छ। आजभन्दा 3 महिना अगाडि त्यो वेबिनारमा म पनि थिएँ। त्यो बेलाको परिस्थिति र आजको 3 महिना पछिको परिस्थिति चाहिँ केही हदसम्म फरक भएको अनुभव चाहिँ हामीलाई हुन थालेको छ। अब यो डाक्टर श्रीधरको 2टा प्रश्न छ। एउटा चाहिँ हाम्रो साइकोसोसियल सिचुएसन, हेल्थ वर्करको ओभरअल सिचुएसन कस्तो छ, सेकेन्ड चाहिँ इमोसनल पार्ट। पहिला म सिचुएसनमै फोकस गर्न चाहन्छु। अब सिचुएसन चाहिँ अघि डाक्टर सञ्जयले भनेकै कुराहरूबाट नै हो यहाँ पनि, तर त्यसमा केही एडिसनल पार्टहरू चाहिँ हामी लो रिसोर्स सेटिङमा भएर हामीमा लागू हुँदो रहेछ। जस्तै सबैभन्दा पहिला त हेल्थ वर्कर ओभरबर्डन छन्। एउटा डाक्टर प्रतीक खनालले भर्खर एउटा पोलिसी ब्रिफ चाहिँ पब्लिस गर्नु भएको छ, जसमा चाहिँ नेपालको कतिजना स्वास्थ्य कर्मीहरूको एउटा सर्वेक्षण गर्दाखेरि चाहिँ 50% स्वास्थ्य कर्मीले चाहिँ म ओभरबर्डन छु र म ओभर टाइम काम गरिरहेको छु भनेर रेस्पोन्ड गरिराख्नु भएको छ। त्यसमा दोस्रो इस्यु के भइरहेछ भने यो सँगै जोडेर हेर्दा
केही चाहिँ डक्टर र हेल्थ वर्कर नर्सहरूको चाहिँ रुटिन ड्रास्टिकली चेन्ज भएको छ। जस्तो कोभिड वार्डमा डेडिकेटेड कोभिड हस्पिटलमा काम गर्ने स्वास्थ्य कर्मीहरू चाहिँ 7-8 दिनसम्म लगातार काम गर्नु परेर अर्को 2-3 हप्तासम्म क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ भने केही स्वास्थ्य कर्मीहरू चाहिँ नन कोभिड ड्युटीमै काम गर्दाखेरि पनि अहिले रोटेसनको त्यो समुदायमा बढेको क्रममा चाहिँ रोटेसनमा जानुपर्ने, जसले गर्दाखेरि चाहिँ एउटा स्वास्थ्य कर्मीको रुटिन चाहिँ एकदम चेन्ज भएको छ। अब हामीले साइकियाट्रिक हिसाबमा हेर्दाखेरि चाहिँ रुटिन चेन्ज हुने बित्तिकै एउटा लेभलको डिस्ट्रेस चाहिँ आफै सुरु हुने भनेर त हाम्रो पहिलेदेखिको अध्ययनहरूले देखाएको छ। सो त्यो एउटा सिचुएसन छ। अर्को चाहिँ स्वास्थ्य कर्मीहरू सबै चिकित्सक होइनन्, सबैको कमाइ राम्रो हुँदैन। यसमा चाहिँ अलिकति इन्सेन्टिभ्स र स्यालेरीको इस्युज पनि छ, जस्तो नेपालको लो इन्कम सेटिङ्समा होइन। कतिपय केसमा ठुलो मेडिकल कलेजेसहरूमै पनि डाक्टरहरूले फुल स्यालेरी नपाएको कुराहरू, त्यसमा पनि नर्सहरू, त्यसपछि अरू हेल्थ वर्कर, ल्याब टेक्निसियन्सहरूले चाहिँ आफ्नो फुल इन्सेन्टिभ नपाएको, एडिसनल इन्सेन्टिभ रिइन्फोर्समेन्ट्सहरू नपाएको केसेसहरू छ। त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको हतोत्साहित भएको अवस्था चाहिँ स्वास्थ्य कर्मीहरूमा देखिन थालेको छ। अर्को यहीसँग जोडेर के भन्छु भने यही बेलामा चाहिँ धेरै जब्सहरू ओपन भएको छ, तर कन्ट्र्याक्ट बेस्ड जब्सहरू छ। कन्ट्र्याक्ट बेस्ड जब्सहरू गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकातिर जबलेसनेसले गर्दाखेरि जब गर्न बाध्य छन्, तर यस्तो कोभिडको सिचुएसनमा सडनली प्रिलिमिनरी ट्रेनिङको अभावमा उनीहरू चाहिँ यस्तो हाई रिस्क जब्सहरूमा जानुपर्ने एउटा बाध्यकारी अवस्था पनि छ है। अब यो अर्को सिचुएसनमा चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ, आजै बानेश्वरको घटनालाई लियौँ, जहाँ चाहिँ स्वास्थ्य कर्मीको घरमा चाहिँ एक होल व्यक्ति आएर यसलाई निकाल्नुपर्छ भने जस्तो कुरा भयो। स्टिग्मा, हेल्थ वर्करको स्टिग्मा, हेल्थ वर्कर विरुद्धको स्टिग्मा होइन, सोसाइटीमा हेल्थ वर्करलाई जुन इज्जत दिइन्थ्यो, अहिले चाहिँ त्यही हेल्थ वर्कर चाहिँ यत्रो डेडिकेटेड भएर काम गर्दाखेरि पनि सोसाइटीमा उसले तिरस्कार भोग्नु परेको होइन, उसले नै सोसाइटीमा रोग ल्याएको जस्तो आरोप भोग्नु परेको, अलिकति सेक्युरिटी इस्युजहरू भोग्नु परेको इस्युजहरू छ। अर्को इस्यु के छ भने अब नेपालको परिप्रेक्ष्यमा हेल्थ वर्कर फ्यामिलीसँग बस्नुपर्ने एउटा जार्गन छ धेरै एसोसिएसनमा, कि चाहिँ फ्यामिलीसँग बस्दैनौँ, हामी टाढा गएर काम गर्छौँ, कि चाहिँ फ्यामिलीसँग बसेको केसमा आई एम वरिड द्याट आई ब्रिङ कोरोना इनसाइड माई होम। हामी जोइन्ट फ्यामिलीमा बस्ने सेटिङ छ अझै पनि धेरै हेल्थ वर्कर्सहरूको, जहाँ अब अभिभावक हुनुहुन्छ, वयोवृद्ध व्यक्ति हुनुहुन्छ, बच्चा बच्ची छ। सो एउटा अनौठो डिस्ट्रेस छ कि कामबाट म घरमा आउँदाखेरि चाहिँ मैले रोग लिएर आउँछु कि मेरो परिवारलाई सङ्क्रमण हुन्छ कि भने जस्तो जोखिमहरू छ। अब यो जोखिमले गर्दाखेरि चाहिँ एउटा डक्टर, एउटा चिकित्सक अथवा एउटा हेल्थ वर्करलाई चाहिँ प्रिमिटिभली के लाग्छ भने आई एम अ हेल्थ वर्कर, म डिस्ट्रेस हुनु हुँदैन, मलाई मानसिक रोग लाग्न सक्दैन, मैले तनाव लिनुपर्छ होइन, मलाई त एमबिबिएसको ट्रेनिङदेखि नै तनाव लिन सिकाइन्छ होइन, बुकको ठेलीका ठेली पढ्छौँ। सो मैले गिभअप गर्नु हुँदैन भन्ने एउटा हाम्रो अन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ धेरै डक्टर र हेल्थ वर्करहरू चाहिँ सफर गरिराख्नु भएको छ, तर हेल्प सिक गरिराख्नु भएको छैन होइन। र त्यसले गर्दाखेरि अघि डाक्टर सञ्जयले भन्नुभएकै जस्तो बर्नआउटको इस्यु चाहिँ त्यहाँबाट पनि स्टार्ट भइरहेको छ, हामी त्यहाँ पनि रिलेट गर्न सक्छौँ। र अहिले यसमा एडिसनल एउटा अर्को इस्यु के छ भने हेल्थ वर्करहरू एकपछि अर्को इन्फेक्टेड भइराख्नु भएको छ। एउटा हेल्थ वर्कर इन्फेक्टेड हुनु भनेको उसको फ्यामिली पनि इन्फेक्सनको जोखिममा बस्नु हो। सो त्यसले गर्दाखेरि एउटा म इन्फेक्टेड हुन्छु कि होइन, मेरो स्वास्थ्यलाई के हुन्छ कि, अघि डाक्टर भूपेन्द्रले स्टार्टिङमै भन्नुभयो हेल्थ वर्करहरूलाई पनि सिरियस लेभलको कोभिड इन्फेक्सन भएको केसेसहरू हामीकै देखिन थालिसक्यो। सो त्यसरी म वरिड छु। र लास्टमा चाहिँ साइको सोसियल इस्युजमा चाहिँ एउटा इन्ट्रेस्टिङ इस्यु के आछ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ कम्युनिटीमा कोभिड ट्रान्समिसन भइसकेको अवस्थामा चाहिँ हेल्थ वर्कर सङ्क्रमित हुँदाखेरि कन्फिडेन्सियालिटीलाई रिस्पेक्ट गर्दाखेरि चाहिँ म कन्ट्याक्ट छु कि छैन भनेर हेल्थ वर्करले थाहा पाउन नसक्ने एउटा अनौठो स्थिति आइपरेको छ। त्यसले गर्दाखेरि पनि धेरैजनालाई एउटा साइकोलोजिकल डिस्ट्रेस छ। जस्तै फर इक्जाम्पल मेरो हस्पिटलमा डक्टर ए चाहिँ पोजिटिभ हुनुभयो भने उहाँको आइडेन्टिटी मसँग गोप्य राखिन्छ भने मैले कसरी थाहा पाउने कि म प्राइमेरी कन्ट्याक्ट हो कि होइन, किनकि पोजिटिभ भएको डक्टर एले त आफ्नो स्ट्रेसको सिचुएसनमा म चाहिँ उहाँको कन्ट्याक्टमा थिएँ भनेर भन्न सक्ने अवस्था पनि रहँदैन। सो यी यावत सिचुएसनले चाहिँ अहिले चाहिँ हेल्थ वर्करहरू चाहिँ एउटा एक्सपेक्टेड ट्रमाको सिचुएसनमा हुनुहुन्छ। अब सुरुमा यही ट्रमा हुँदा चाहिँ हामी के भन्थ्यौँ भने दिस इज अ नर्मल रियाक्सन टु एन एबनर्मल सिचुएसन। तर अब यो एबनर्मल सिचुएसन लम्ब्यो, हामी 5-6 महिनामा पुगिरहेछौँ र अझ यो वर्षौँ जाला भन्ने एउटा डर छ होइन। त्यसले गर्दाखेरि चाहिँ हेल्थ वर्करहरूमा चाहिँ एउटा अनौठो किसिमको बर्नआउट चाहिँ देखिन थालेछ। अब यसको रिपरकसन्स चाहिँ केही स्टडिजहरूमा हुन थालेछ। एउटा अनुप गुप्ता एटलले चाहिँ एउटा एसियन जर्नल अफ साइकियाट्रीमा एउटा लेटर टु एडिटर लेख्नु भएको थियो। त्यसमा चाहिँ उहाँले के देख्नुभयो भने स्वास्थ्य कर्मीहरूमा ओभरअल प्रिभलेन्स अफ एनी मेन्टल इलनेस 40% को हाराहारीमा देखिन थालेछ।
28% मा डिप्रेसन छ र 38% मा चाहिँ एउटा न एउटा साइकियाट्रिक प्रब्लम चाहिँ देखिएको थियो। त्यस्तै एउटा अर्को पोलिसी ब्रिफमा चाहिँ झनै अझ अलार्मिङ डाटा देखिन थालेको छ। जस्तो खनाल एट अलको पोलिसी ब्रिफमा हेर्नुहुन्छ भने तपाईले अराउन्ड 40% हेल्थ वर्करलाई सम अफ द अदर फर्म अफ एङ्जाइटी डिसअर्डर छ, त्यसपछि 2/3 लाई सम फर्म अफ डिप्रेसन छ र झन्डै 1/3 लाई चाहिँ स्लिप डिस्टर्बेन्सको प्रब्लम आउन थालेछ। अब यसलाई हेर्ने हो भने हामीले के बुझ्न सक्छौँ भने स्वास्थ्य कर्मीको हिसाबमा काम गर्दाखेरि चाहिँ सायद नेपालको इतिहासमा दिस हेज बिन द मोस्ट च्यालेन्जिङ फेज डक्टरहरूलाई काम गर्नलाई। किन हुन त पहिला पनि थियो, नभएको होइन, तर एकमुष्ट नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण चाहे हस्पिटल होस्, चाहे नन गभर्मेन्टल हस्पिटल होस्, चाहे क्लिनिक होस्, डक्टरहरू चाहिँ डिस्ट्रेस अवस्था चाहिँ देखिया छ। अब यसमै म के रिलेट गर्छु भने जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ एउटा अनौठो एउटा फ्लो पनि देख्यौँ के। जब सुरुमा कोभिड आयो तब एउटा एकदम हाई एक्सपेक्टेसन र आइडियलिजमको फेज थियो। सबैजना हो त हामीले गर्नै पर्छ, हामी डक्टर यसकै लागि बन्या हो, हामीले रिस्क लिनै पर्छ भनेर एउटा एकदमै आइडियलिस्टिक भएर डक्टर्सहरू फ्रन्ट लाइनमा आउने एकदम एउटा इन्थुजियाजमको साथ होइन सबै कुरा हामीले जिम्मा लिन्छौँ, हामी कन्ट्रोल गर्न सक्छौँ भन्ने एउटा एकदम पोजिटिभ माइन्डसेटमा स्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो। समय बित्दै गइसकेपछि चाहिँ अब योभन्दा अराउन्ड 1-2 महिना अगाडिदेखि अहिले बढ्ने क्रममा चाहिँ एउटा अनौठो पेसिमिजम जस्तो मलाई डिसस्याटिस्फ्याक्सनहरू, अहिले धेरै स्वास्थ्य कर्मीहरूको विभिन्न तहका गुनासोहरू छन्। उहाँहरूको बेसिक निड्सदेखि लिएर सेफ्टी, सेक्युरिटी, स्यालेरी जस्ता चिजहरूमा डिसस्याटिस्फ्याक्सन आउन थालेको छ। अब अहिलेको फेजमा चाहिँ केही स्वास्थ्य कर्मी, मेरो अहिलेको रिसेन्ट कन्सल्टेसनको हिसाबमा चाहिँ केही चाहिँ अब विथड्रल, अलिकति काममा जान मन नलाग्ने, एब्सेन्ट भइदिन मन लाग्ने, छुट्टी लिन मन लाग्ने होइन, त्यसपछि आइसोलेसनमा एक्लै बस्न मन लाग्ने खालको सिम्पटम्सहरू आउन थालेको छ, जुन एकदमै अलार्मिङ सिचुएसन हो। यसलाई हामीले राम्ररी ध्यान दिन सकेनौँ भने चाहिँ डक्टरले चाहिँ आफ्नो प्रोफेसनल इन्ट्रेस्ट लुज गर्न सक्ने अथवा स्वास्थ्य कर्मीले आफ्नो प्रोफेसनल चाह लुज गर्न सक्ने एउटा समस्या हुन्छ भने, अर्को समस्या चाहिँ के हुनसक्छ भने अघि डाक्टर सञ्जयले भन्नुभएको जस्तै अब चाहिँ मर्बिड साइकियाट्रिक इलनेसेसहरू आउन सक्ने सम्भावना हुन्छ है। र त्यो मर्बिड साइकियाट्रिक इलनेसेस चाहिँ म चाहिँ एकदमै इम्पेन्डिङ देखिरहेको छु। जस्तो भारतमा हामीले हेऱ्यौँ भने यो फिजिसियन सुसाइड चाहिँ इन्ट्रेस्टिङली रिपोर्टिङ बढ्न थालेको छ। सो यो यसको एउटा भारतसँग हामीले धेरै हिसाबमा हाम्रो इमोसनल र साइकोलोजिकल फिलिङ र हाम्रो सिचुएसन मिल्ने भएको भएर कतै वी आर एन्टिसिपेटिङ अर वेटिङ फर सम बिग इभेन्ट टु ह्यापन, त्यसपछि मात्र हामी यस विषयमा खुलेर बोल्ने हो कि भन्ने जस्तो एउटा डर अनुभव हुन थालेछ। सो चिकित्सकहरूको एउटा बिलिफ सिस्टम या स्वास्थ्य कर्मीहरूको एउटा बिलिफ सिस्टम कि हामीले यो सहनै पर्छ, हामीले यो वहन गर्नै पर्छ, यो गाह्रो हामीले सहनै पर्छ, हामीले यसको बारेमा कसैसँग बोलेर फाइदा हुँदैन, हामीले यो आफैले सल्भ गर्नुपर्छ, मैले म कमजोर भएको देखाउनु हुँदैन भन्ने एउटा नेगेटिभ कग्निसनले गर्दाखेरि चाहिँ धेरैजना स्वास्थ्य कर्मीहरूलाई चाहिँ इम्पेन्डिङ मेन्टल हेल्थ इस्युज चाहिँ आउनेवाला देखिएको छ है। अब यसमा एउटा म एडिसनल के जोड्छु भने सब्सटेन्स युज डिसअर्डर। जस्तै धेरै जसो समयमा नेपाली मैले आफैले अहिले हेरेको केसेसमा धेरैजना स्वास्थ्य कर्मी साथीहरूमा पनि एक प्रकारको एल्कोहल युज डिसअर्डरको रिल्याप्स भएको जस्तो अवस्था, कोपिङको लागि एल्कोहलको म्याल एडेप्टिभ युज होइन, त्यो सँगसँगै कहिलेकाहीँ स्मोकिङहरूको मात्रा बढी भएको अवस्था चाहिँ देखिन थालेको छ। सो यसरी नै समग्र हिसाबमा हेर्दाखेरि चाहिँ डाक्टर सञ्जयले भनेकै कुरालाई पिकअप गरेर मैले एड गरेर भन्दाखेरि चाहिँ अहिलेसम्म पनि अझ हामीसँग टाइम छ, तर यो सिचुएसनलाई हामीले एड्रेस गर्न सकेनौँ भने चाहिँ अब यो वार त हामीले स्वास्थ्य कर्मीकै सहायतामा जित्ने हो। स्वास्थ्य कर्मी नै मेन्टली फिट हुनु भएन, ड्रेन्ड हुनुभयो, बर्नआउट हुनुभयो भने चाहिँ त्यसले चाहिँ हाम्रो कोरोनाको फाइटलाई चाहिँ असर गर्नेवाला छ। सो त्यसको लागि हामीले ओपनली डिस्कसन स्टार्ट गर्न चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ, जुन म अनेस्टली भन्छु नेपालमा अझै पनि स्वास्थ्य कर्मीहरू लुकेर मात्र कुरा गर्नुहुन्छ। मलाई साइकियाट्रिक प्रब्लम छ, मलाई डिस्ट्रेस भइरहेछ भनेर खुलेर कुरा गर्ने प्रचलन छैन। साइकियाट्रिस्टहरूसँग कन्सल्टेसन अहिले त निकै बढेको छ गएको फ्यु इयर्सबाट, तर अझै पनि ओपनली आएर आफ्नो प्रब्लम्सहरूको बारेमा खुलेर बस्ने, मलाई एङ्जाइटी भएको छ, मलाई डिप्रेसिभ डिसअर्डर भएको छ, मलाई चाहिँ रिल्याक्स देऊ, मलाई चाहिँ हेल्प गरिदेऊ भन्ने स्वास्थ्य कर्मीको अनुपात कम छ, जसलाई चाहिँ हामीले बढाउन जरुरी छ, बिकज वी क्यानट वेट फर इट टु एक्सप्लोड। थ्याङ्क यू, म यति नै भन्छु। थ्याङ्क यू डाक्टर सगुन। भनेपछि
नेपालमा हेल्थ केयर वर्करहरूको मानसिक स्वास्थ्य अवस्था चाहिँ भयावह भएको जस्तो देखियो अहिले तपाईँको अनुभवबाट। यो डिप्रेसन, एन्जाइटी, प्रिलिमिनरी पिक्चरमा चाहिँ भयावह भएको जस्तो देखिन्छ। डाक्टर सगुनको त्यहाँ भिडियो फ्रोज भयो केही भन्न खोज्दै हुनुहुन्थ्यो। तर यो भयावह स्थिति देखिन्छ तैपनि यो मान्छेहरू चाहिँ अझै पनि यो हेल्थ केयर, मेन्टल हेल्थ केयर लिनको लागि चाहिँ जान चाहिँ त्यति अझै हिचकिचाएकै जस्तो देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले अझ मोर सिभियर कन्सिक्वेन्सेस, फर इक्जाम्पल इभन सुसाइड अटेम्प्ट अथवा डेथ बिकज अफ सुसाइड, त्यस्तो खालको पनि हुनसक्ने सम्भावना देखिँदै गयो। अब हामीले अर्को पक्षमा कुरो गर्दाखेरि चाहिँ प्र्याक्टिकली खास कस्ता खालका समस्याहरू देखिएका छन् र अनि त्यसलाई कसरी हामीले यो मानसिक स्वास्थ्य समस्यालाई कसरी समाधान गर्दैछौँ त भन्ने विषयमा आफ्नो अनुभवसहित केही कुरा राखिदिनु हुन म प्रोफेसर डाक्टर सुदर्शन नरसिंह प्रधानज्यूलाई यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद डाक्टर श्रीधर। अब यो हाम्रो जुन अहिले जुन परिप्रेक्ष्यमा जुन अहिले भइरहेको छौँ, अहिले चाहिँ फ्रन्टलाइन हेल्थ केयर वर्कर्सहरूलाई चाहिँ स्ट्रेस फ्याक्टर डेफिनेटली यो धेरै नै छ। अब यसमा दुई मात्रै छैन, यसमा अब डाक्टर सञ्जय, डाक्टर सगुनले पनि यो कुरामा हाइलाइट गरिसक्नु भएको छ। अब यसमा अहिले जुन देखिएको जुन कुराहरूमा हेर्ने हो भने चाहिँ उनीहरूलाई प्रायः सोध्ने प्रश्नहरू चाहिँ कस्तो छ भने अहिले चाहिँ उनीहरूलाई जुन एन्जाइटी आफूलाई कोरोना लाग्यो भने के गर्ने र चाहिँ नि अब आफूलाई लाएर र अब कताबाट आफू त भएर त्यसपछि घरमा गएर चाहिँ घर परिवारहरूलाई आफूले सार्ने हो कि भन्ने एउटा डर एउटा जुन छ त्यो, र त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ नि राति चाहिँ निद्रा नपर्ने, अलिकति झस्किने, जो जुन एन्जाइटीको सिम्टम चाहिँ धेरै जस्तो चाहिँ त्यो चाहिँ देखिने चाहिँ यो जुन कुराहरू चाहिँ प्रायः जसो अनि अहिले चाहिँ देखिरहेको यो जुन छ। अब यसमा जुन अब त्यहाँ फ्रन्टलाइनमा काम गर्ने मान्छेहरूको लागि डेफिनेटली यो बर्नआउटको कुराहरू, जुन यो स्टिग्माको कुराहरू, यो त पक्कै पनि यो अहिले पनि जुन आइरहेको छ त्यो त्यहाँ पनि छँदैछ, अमेरिकामा पनि छ, यहाँ पनि छँदैछ। त्यो चाहिँ मसँग केही इक्जाम्पलहरू एउटा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। यसमा चाहिँ के छ भने अलिकति यो जुन रेजिडेन्टहरू जुन अहिले काम गरेर रेजिडेन्टहरूलाई चाहिँ के भइदिँदो रहेछ भने अब त्यहाँ रेजिडेन्ट र फ्रन्टलाइनमा बसेर काम गर्नु पर्यो। अब उनीहरूले आफूलाई डर पनि त्यतिकै छँदैछ र कसरी अब नेपालको परिप्रेक्ष्यमा उनीहरूलाई अलिकति यो लजिस्टिक सपोर्टमा चाहिँ अलिकति कमजोरी भएको, यो चाहिँ नि पिपिईको जुन समस्याहरू र मास्कको समस्या सुरुमा त्यो देखिएको थियो, त अहिले त त्यो चाहिँ अलिकति छैन। र चाहिँ यो चाहिँ डफिङ र डोनिङको जुन त्यो पिपीको जुन कुराहरू, त्यो सबै कुरा ट्रेनिङ राम्रोसँग नपाएको, त्यो सबै कुराहरू चाहिँ उनीहरूलाई एउटा एन्जाइटी त्यसले गर्दाखेरि चाहिँ आफूलाई आउनु सक्छ कि आफूलाई पनि केही नराम्रो भनौँ न यो चाहिँ कोरोना चाहिँ यसले चाहिँ आफूले राम्रोसँग चाहिँ यो जुन फलो गर्न सकेन भने आउँछ कि भन्ने एउटा डर त्रास चाहिँ त्यो जुन डेफिनेटली देखिएको छ। र जसलाई फेरि अब कोरोना भएर जुन बसिसकेकोहरूसँग मेरो जुन मैले उनीहरूसँग मैले इन्टरभ्यू मैले लिँदाखेरि चाहिँ नि त्यसमा के देखिएको छ भने प्रायः जस्तो उनीहरूलाई चाहिँ अब यहाँबाट आफूले पढाइ गर्न सकिने हो कि होइन, पढ्नमा कुनै आफूलाई गाह्रो हुन्छ कि भन्ने एउटा डर, एउटा त्यो पनि एउटा चाहिँ उनीहरूको त्यो पनि एउटा देखिएको रहेछ। यो पनि एउटा चाहिँ उनीहरूलाई आउने पार्ट यो छ। र चाहिँ नि अलिकति यसले गर्दाखेरि उनीहरूमा यतिसम्म भइदियो कि अलिकति डिप्रेसनको सिम्टमहरू पनि मैले देखेँ यो रेजिडेन्टमा आएको चाहिँ। अब के गर्ने भनेर त्यो 2 हप्तासम्म त्यस आइसोलेसनमा गएर चाहिँ बस्दाखेरि त्यसले गर्दाखेरि के हुन्छ भने अरू कोहीसँग पनि कन्ट्याक्ट नगरिकन बसिदिने भयो। अब पढ्नुपर्छ भनेर किताबै मात्र लिएर बसे, त्यसले गर्दाखेरि के भयो भने उसको इन्टरेक्टिभ त्यति नहुँदाखेरि चाहिँ त्यसले चाहिँ यो समस्याहरू चाहिँ उसको झनै बढी चाहिँ तर्का रूपमा देखियो। कतिसम्म भने सुसाइडल आइडियाजहरूसम्म पनि आएको चाहिँ मैले देखेको छु एउटा चाहिँ। र अर्को एउटा क्वाइट इन्ट्रेस्टिङ एउटा कुरा मलाई चाहिँ भन्न मन लागेको कुरा के छ भने यो स्टिग्माको कारणले गर्दाखेरि जब हेल्थ केयर वर्करलाई कुनै पनि समस्याहरू, एन्जाइटीको समस्याहरू भयो भने कहिले पनि नेपालमा चाहिँ सहिलो रूपमा चाहिँ यो लिएको छैन। र चाहिँ हामीसँग आएर कन्सल्ट लिनु पर्यो भने उनीहरूलाई यति ठुलो पहाड भइदिन्छ कि ल अब केही भइहाल्ने हो कि यहाँ साइकाट्रिस्ट कहाँ गएर देखाउनै हुँदैन भने जस्तो त्यो चिज चाहिँ नि एकदमै छ। र एउटा इक्जाम्पल म तपाईँ मसँग अहिले पनि भनौँ न अब नाम चाहिँ नल्याउँ, केही फ्यु डक्टर्सहरू जो छ मसँग चाहिँ कन्ट्याक्टमा चाहिँ नि अहिले जुन एन्जाइटीको पेसेन्ट र चाहिँ हरेक किसिमको डिप्रेसनको पेसेन्टहरू मसँग चाहिँ कन्ट्याक्टमा छन्, आउँछन्
र कसो छ भने सकेसम्म मसँग भेट्न नचाहोस् र भनेर फोनमै कुरा गर्ने हुन्छ। फोनमै कुरा गरेर कन्सल्ट लिन चाहिँ प्रयास गरिरहेका हुन्छन् र त्यसैमा मैले चाहिँ फोनमै कन्ट्याक्ट गरेर दिइरहेको हुन्छु उनलाई चाहिँ यसो गरौँ उसो गरौँ भनेर त्यसरी हुन्छ। तर चाहिँ कहिले पनि अगाडि आएर कसैको पनि अगाडि आएर बसेर कुरा गर्ने र मेरो चाहिँ केबिनमा आएर कुरा गर्ने भन्ने कुरा चाहिँ हत्तपत्ती चाहँदैनन्। यो जुन चाहिँ एकदमै यो चाहिँ हेल्थ केयर वर्कर्समा र हेल्थ केयर वर्करमा अरू मैले देखेको चाहिँ यो तीनटा मतलब डाक्टर, नर्स र चाहिँ औषधि पसलेहरू हामीसँग चाहिँ नि एकदमै हाम्रोमा आउन भनेको डर मान्ने चाहिँ यो ग्रुप छ। यो तीनटा चाहिँ ग्रुप एकदमै आउनु चाहिँ हत्तपत्ती चाहँदैनन् र उनीहरू चाहिँ आयो भने पनि मतलब यसरी फोनमा र चाहिँ इन्डाइरेक्टली त्यसरी चाहिँ आउने किसिमको हुन्छ। र फेरि एउटा क्वाइट इन्ट्रेस्टिङ कस्तो भने यो ग्रुपमा अहिले त्यसरी जुन एन्जाइटी भएकाहरू जुन अहिले भन्छ उनीहरूलाई यो कोरोनाको कारणले गर्दाखेरि झनै बल्झेको अवस्था छ र त्यस्तो बल्झेको अवस्थामा उनीहरू चाहिँ आइदिन्छन् र चाहिँ मतलब अहिले फोनमा पनि कुराहरू गर्ने ल के गर्ने कसो गर्ने मलाई त राति निद्रा परेन अब के औषधि खाने फेरि अब यिनीहरू फेरि कस्तो क्लोनाजिपाम खान डराउने अब त्यसले के गर्छ डिपेन्डेन्सी गर्छ अब के गर्ने कतिसम्म खाने भनेर यस्तो खालको जुन एउटा चिजहरू चाहिँ जुन चाहिँ पक्कै पनि आइरहेछन्। यो जुन यसले गर्दाखेरि के छ भने म प्रायः जस्तो म जहिले पनि चाहिँ सबैले म के भन्छु भने यो चाहिँ नि एउटा यसको समस्याको समाधान चाहिँ हामीसँग आयो भने चाहिँ यसले समस्या पक्कै पनि समाधान उनीहरूले पाउँछन्। तर यसले के गरिदिँदो रहेछ भने हाम्रो देखिने कुराहरूमा चाहिँ नि एउटा गीतामा जुन भनेको जस्तो अहिले जुन यो समस्या भइरहेछ यो अहिले जुन भएको छ त्यो ठिकै भएको छ यो केही समयको लागि हुन्छ र त्यसले बिस्तारै राम्रो हुँदै जान्छ र पछि भविष्यमा यो सबै कुरा चाहिँ आफ्नो अनुसार बिस्तारै चाहिँ परिवर्तन भएर ठिक भएर जानेछ भन्ने कुरा एउटा मन्त्र जुन छ त्यो त्यसरी लिन सक्यो भने चाहिँ त्यसले धेरै नै यसले चाहिँ सहिलो बनाउँदै लान्छ जस्तो लाग्छ मलाई चाहिँ है। यति भन्दै म टुङ्ग्याउँछु अहिले हालको लागि चाहिँ। थ्याङ्क यू डाक्टर सुदर्शन। म यहीँनिर एउटा अलिकति डिस्कसन गर्नुभन्दा अगाडि एउटा चाहिँ एनाउन्समेन्ट। हामी कहाँ यहाँ धेरै स्वास्थ्यकर्मीहरू धेरै सिनियर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ हाम्रै वेबिनारमा पनि र धेरै हेल्थ केयर वर्कर र अरू सामान्य मान्छेहरूले पनि हेरिराख्नु भएको छ यो लाइभ फेसबुकमा। कसैलाई केही क्वेसन छ हाम्रो कुनै स्पिकरहरूलाई अथवा इन जेनरल हाउ टु एड्रेस दि हेल्थ केयर वर्कर्स मेन्टल हेल्थ इस्युज भन्ने कुरामा अथवा अरू कुनै यो इमोसनल वेलबिङसँग सम्बन्धित केही क्वेसनहरू छन् भने तपाईँहरूले त्यहाँ फेसबुकमा पनि त्यहाँ क्वेसन पठाउन सक्नुहुन्छ तपाईँले र हामीले त्यो चिज हेरेर अनि डिस्कसन गराउनेछौँ। डाक्टर निनाले नेक्स्ट राउन्डमा त्यो डिस्कसन गराउनु हुनेछ। प्लिज आस्क अस क्वेसन्स। ओके। र अब अलिकति डाक्टर सुदर्शनले भन्नुभएको कुरा र अनि डाक्टर सगुनले हाइलाइट गर्नुभएको अगाडि त्यो दुईवटा कुराहरू हेर्दाखेरि नेपालमा हेल्थ केयर वर्करहरू स्पेसली डाक्टर्स नर्सेस र फार्मेसिस्टहरू फार्मेसीमा काम गर्ने सहकर्मीहरू चाहिँ हतपत्त यो मानसिक स्वास्थ्य सेवाको लागि आउन हिचकिचाएको जस्तो देखिन्छ। देयर आर सो मेनी रिजन्स, देयर आर सो मेनी स्टडिज अबाउट द्याट वाइ द्याट ह्यापन्स होइन। तर यसको लागि चाहिँ हामीले अब मानसिक स्वास्थ्य सेवामा लागेका हामी साइकियाट्रिस्ट, साइकोलोजिस्ट, अरू सोसल वर्करहरू हामीले चाहिँ के गर्यो भने चाहिँ उहाँहरू सजिलै आउनुहुन्छ होला त के अरे हेल्प सिक गर्नको लागि। त्यसमा केही डाक्टर सुदर्शन फेरि म तपाईँकै आउँछु त्यसपछि अरू साथीहरू कुरा ल्याउँला। यसको लागि चाहिँ कसो भने अब यो हेल्थ वर्कर्सहरू जुन अब डाक्टर नर्सेसहरू सबै आउनु नआएको त एउटा जुन कारण त यो स्टिग्माकै कारणले गर्दाखेरि हो। सायद हुनसक्छ अब अलिकति चाँडै अलिकति पछाडि जाने हो भने यसलाई कसरी यसलाई चाहिँ राम्रो मोटिभेट गर्ने भने एउटा त हाम्रो एमबिबिएसको करिकुलमदेखि नै आउनुपर्ने हुन्छ। एमबिबिएसको करिकुलममै साइकाट्रीलाई यसरी नन इन्ट्रेस्टिङ बनाएर राखिएको छ कि वास्तवमा भन्यो भने त्यसले गर्दाखेरि पनि कसो भने उनीहरूलाई साइकाट्रीमा इन्ट्रेस्ट भनेको के पनि भएन र साइकाट्री भनेको के त भन्दाखेरि खालि चाहिँ नि उनीहरूले अब वार्डमा गएर हेर्छन्। वार्डमा हेर्दाखेरि अब अलिकति भनौँ न बाइपोलरको पेसेन्ट, स्किजोफ्रेनियाको पेसेन्टहरू त्यो बढी देखाएको हुन्छ। अब एन्जाइटीको पेसेन्ट अलिक कम देखाएको हुन्छ, सोमाटाइजेसनको पेसेन्टहरू कम देखाएको हुन्छ। जसले गर्दाखेरि के भइदिन्छ भने उनीहरू त्यहाँ चाहिँ हेरेर सबैजना यो साइकाट्रिस्ट भनेको पागल हेर्ने बौला हेर्ने मात्र हो भन्ने एउटा कन्सेप्ट चाहिँ त्यहाँबाट चाहिँ निस्कियो। यो चाहिँ चिज डाक्टरका मात्र होइन कि अरू जनमानसमा पनि त्यसरी नै देखिएको छ। त्यसैले गर्दाखेरि यो अब यो चाहिँ नि औषधि पसलमा जुन काम गर्नेहरू उनीहरूको पनि यही नै कन्सेप्टमा आएर बस्यो। यो चिजलाई बिस्तारै चेन्ज गर्ने भने हुन त अब समाज बिस्तारै डेभलप हुँदै गयो भने यो सायद बिस्तारै चेन्ज पनि आउला। तर यसमा लागि चाहिँ राम्रोसँग हुने एवेरनेसकै कुराहरू हुन्छ। हुन त यो अहिले धेरै नै राम्रो भएको छ। मैले अब यो
जुन 20 वर्षको करियरमा हेर्ने हो भने चाहिँ नि पहिलाको हिसाबबाट अहिले चाहिँ साइकाट्रीको अवेरनेस चाहिँ नि एकदमै राम्रो भएको छ। अहिले धेरैजना मान्छेहरूलाई अहिले चाहिँ नि बुझेको हुन्छ अब कहाँ गएर देखाउने भन्ने कुरा त्यो आएको छ। तर समयअनुसारमा त्यो पनि जान्छन् र हामीले अलिकति हाम्रो चाहिँ अवेरनेस प्रोग्रामहरूलाई अलिकति स्ट्रेन्थेन गरेर आजको जस्तो खालको प्रोग्रामहरूलाई अलिकति हामीले चाहिँ अझ स्ट्रेन्थेन गरेर लान सक्यौँ भने यसले चाहिँ डेफिनेटली कहाँ जाने र कता जाने कहाँ जाने भन्ने कुरा चाहिँ त्यो पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू डाक्टर सुदर्शन। डाक्टर सगुन तपाईँको केही यसमा पोइन्ट छ थप्नलाई? सरले भनेकै कुराहरूमा म अग्री गर्छु, तर आई थिङ्क अब एकचोटि चाहिँ हामीले आफूले पनि हेर्नुपर्छ जस्तो लाग्छ। हामीमा पनि हाम्रो ट्रिटमेन्टको मोडालिटीमा नि त केही ब्यारियर छ होला कि हामीलाई एकैचोटि धेरै बिरामी हेर्नुपर्ने आवश्यकता होला। जस्तो महाराजगञ्जमा हामीले काम गर्दा हाम्रो साइकियाट्रीमा पर डे फ्लो 100 जना पेसेन्ट हो होइन, हामीले 4 घन्टामा 100 जना पेसेन्ट हेर्नुपर्ने अवस्था हुन्छ। सो त्यो बेलामा हामीले हेल्थ वर्कर आउँदा अफकोर्स बढी प्रायोरिटी दिन्छौँ। सो आई थिङ्क यो हाम्रो प्र्याक्टिसलाई पनि अलिकति च्यालेन्ज गर्ने, समयअनुसार अलिकति इभल्भ गर्ने, अलिकति बरु नम्बर्स बढाउने, ड्युरेसन बढाउने होइन, मोर चाहिँ फार्माकोलोजिकल बेस्ड भन्दा अलिकति ब्यालेन्स अप्रोचमा मोर चाहिँ काउन्सिलिङ साइकोलोजिकल सपोर्ट बेस्ड होइन, अलिकति इम्प्याथीको हिसाबले हेऱ्यौँ भने त्यहाँ पनि हाम्रो एउटा पिक्चर चेन्ज हुन्छ क्या। सो हामीले हाम्रो साइकियाट्रिस्ट अनुसार हाम्रो प्र्याक्टिस गरेको हाम्रो ट्रेडिसनल रोल्सलाई पनि हामीले नेपालको कन्टेक्स्टमा अलिकति रिभ्यू गर्नुपर्ने आवश्यकता चाहिँ म देख्छु। त्यो चाहिँ पर्सनल लेभलमा। अरू म सुदर्शन सरले भन्नुभएको कुरासम्म एकदम अग्री गर्छु होइन। अब यसमा एउटा चाहिँ वर्ड अफ माउथ के हुनु पर्यो भने सर्भाइभर्सहरू या यसबाट निस्किनु भएका व्यक्तिहरूले पनि यसको बारेमा एडभोकेट गरिदिने वातावरण गर्नु पर्यो क्या। जस्तै अहिले पोस्टमार्टम डिप्रेसनमा एउटा एकदम लामो एडभोकेसी चलिरहेको छ। जो सफर गरेर निस्किराख्नु भएको छ दे आर टकिङ अबाउट इट। धेरैजना महिलाहरू चाहिँ पोस्टमार्टम डिप्रेसनको बारेमा खुलेर कुरा गर्न थाल्नु भएको छ होइन। सिमिलरली सब्सटेन्स युज डिप्रेसन अहिले एकदमै टप भइरहेछ। यो अलिकति परिस्थिति चेन्ज भएर हाम्रो हेल्प सिक गर्ने वातावरण पनि चेन्ज भएको छ, तर हामीले पनि आफूले पनि अलिकति परिमार्जित गर्नुपर्ने आवश्यकता छ। थ्याङ्क यू, एकदमै राम्रो ट्रान्जिसन भयो यो चाहिँ। अब हामीले चाहिँ खास धेरै कुरा गर्न सक्ने सम्भावना छ, समस्याहरू छन्, तर समस्याको समाधानका उपाय पनि थुप्रै देखिन्छन् यहाँ चाहिँ है। अब यही सन्दर्भमा म डाक्टर प्रवेश बस्नेतलाई यहाँ निम्ताउन चाहन्छु। खास यो हामीले हेल्थ केयर वर्करहरूको मेन्टल हेल्थ इस्युलाई एड्रेस गर्नको लागि लोकल लेभलमा, इन्डिभिजुअल लेभलमा हामी के गर्न सक्छौँ, इन्डिभिजुअल लेभलमा व्यक्तिहरूले गर्न के सक्छन्, र इन्स्टिट्युसन लेभलमा आफ्नो हस्पिटल हेल्थ सेन्टरहरूले के गर्न सक्छन्, र नेसनल रूपमा के गर्यो भने एप्रोप्रिएट हुन्छ भन्ने तीनटा कुरा। यो चाहिँ 1 घन्टाभन्दा बढीको टाइम लाग्छ इन जेनरल गफ गर्दा, तर 10 मिनटमा डाक्टर प्रवेशले यसको सिनोप्सिस सुनाइदिनु न। हस्, थ्याङ्क यू। म त्योभन्दा पहिला एउटा सानो कुरा एड गरौँ अहिलेको कन्भर्सेसनमा होइन। जुन चाहिँ यो हेल्थ वर्कर्सले किन चाहिँ हेल्प सिक नगर्ने भन्ने क्वेसनमा अर्को एउटा सिस्टमिक इस्यु चाहिँ कस्तो छ भने एउटा इन्फर्मेसनको प्राइभेसीको कुरा क्या। यहाँ चाहिँ मैले अब पेसेन्टहरूलाई हेर्दाखेरि के भन्छु भने यु क्यान टेल मी एभ्रिथिङ, अनि योर इन्फर्मेसन इज प्रोटेक्टेड नट जस्ट बाई माई वर्ड, इट इज प्रोटेक्टेड बाई ल भनेर भन्छ। यहाँ चाहिँ जुन हिपा लले 100% प्रोटेक्टेड हुन्छ, अनि कसैले त्यो कसैको बारेमा कुरा गर्यो बाहिर गयो भने अब दे क्यान बी प्रोसिक्युटेड होइन। त्यस्तो किसिमको एउटा ल अथवा एउटा सिस्टम वाइज मात्रै भए पनि केही भयो भने मान्छेलाई अलिकति बढी कन्फिडेन्स हुन्थ्यो होला होइन। अनि अर्को कुरा चाहिँ अब अहिले यो अक्युटली यो कोभिडको बेलामा चाहिँ जस्तो हामीले यहाँ अमेरिकामा कोभिड हेल्प डेस्क भनेर अमेरिकामा काम गर्ने नेपाली हेल्थ केयर वर्करहरूको लागि एउटा हटलाइन जस्तो राखेको थियौँ। अनि हामी यहाँ अब 20-25 जना मान्छेले हामी अन कल जस्तो बसेर त्यसरी एन्सर गरेर सक्दो हेल्प गरेको थियौँ। त्यस्तै केही सुरु गर्ने हो कि जहाँ चाहिँ एउटा स्पेसिफिक पर्सनलाई भन्दा पनि एउटा नम्बरमा कल गरेपछि somebody that you will not see on a regular basis, त्यस्तो मान्छेसँग कुरा गर्दाखेरि अझ कम्फर्टेबल फिल गर्छ नि मान्छेले होइन। त्यो एउटा चाहिँ सोच्न सकिने कुरा भयो। अब इन्डिभिजुअल लेभलमा श्रीधरको क्वेसनलाई म उल्टाएर चाहिँ एउटा आन्सर गरौँ होइन। नेसनल लेभलमा हेर्दाखेरि होइन अब विभिन्न देशहरूको हामीले कोभिडको चाहिँ ह्यान्डल गरेको र मान्छेले चाहिँ सेफ्टी फिल गरेको हेर्दाखेरि जहाँ चाहिँ पिपल ह्याभ कन्फिडेन्स इन द वे इट इज बिङ ह्यान्डल, कन्फिडेन्स इन द लिडर, त्यहाँ चाहिँ मान्छेहरूले पनि राम्रोसँग चाहिँ चाँडै कन्ट्रोल पनि भएको छ, मान्छेले बेटर फिल पनि गरेका छन् होइन। त्यही भएर अब नेसनल लेभलमा हेर्दाखेरि चाहिँ एउटा टास्क फोर्स जस्तो जहाँ चाहिँ सबै मान्छेले ट्रस्ट गर्न सक्ने
त्यस्तो मान्छे कोही राख्ने हो कि जस्तो अब डाक्टर भगवान कोइराला अथवा त्यस्तै जहाँ चाहिँ जो मान्छेहरूले सबैले बिलिभ गर्छन् जसको वर्ड चाहिँ जनताले बिलिभ गर्छन् त्यस्तो मान्छे भएर अनि त्यस्तो मान्छेले दिस इज वाट वी आर डुइङ भनेर अनि त्यो गर्दै त्यही चिज नै चाहिँ कन्टिन्यू गरेपछि मान्छेलाई अलिकति कन्फिडेन्स हुन्थ्यो कि होइन। अब अर्को कुरा चाहिँ यो अनरिलेटेड हो, त्यो पनि म एउटा सानो कुरा भनिहाल्छु। यो क्वारेन्टाइनको कुरामा होइन, जस्तो अब मैले जति पढ्छु होइन कि कस्तो लाग्छ भने हामी कहाँ चाहिँ नेपालमा अब कोभिड भएको मान्छे सबै चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने किसिमको कन्सेप्ट, त्यो एउटा चाहिँ कस्तो भयो भने अझ स्टिग्मेटाइजेसन होला भन्ने मलाई डर लाग्छ क्या। किनभने अब कोही मान्छेलाई अलिकति सिम्टम्स भयो भने टेस्ट गराउने कि नगराउने त, टेस्ट गरायो भने लगेर कता लगेर राखिदिन्छ भन्यो भने मान्छेलाई टेस्ट गराउनु पनि डर हुन्छ कि होइन। यहाँ चाहिँ अब कोभिड भएको मान्छे सबै मान्छेहरू घरमै गइरहेछन् होइन। जस्तो मैले हेरेको पेसेन्टहरू पनि डिस्चार्ज कोभिड पोजिटिभै हुँदा पनि घर जान्छन्, घरमा चाहिँ क्वारेन्टाइनमा बस्ने हो, त्यसपछि सिम्टम्स सिभियर भयो नि हस्पिटलमा आउने, जसले गर्दा चाहिँ हस्पिटलको बेड पनि ओपन हुन्छ र अब भनौँ न 1% 2% फेटालिटी भएको डिजिजलाई सबै मान्छेलाई हस्पिटलमा राख्नुपर्ने छैन होइन। त्यही भएर त्यो गर्दाखेरि चाहिँ अझ रिसोर्सेस फोकस हुन्थ्यो होला। तर अब स्पेसिफिकली एउटा हेल्थ सिस्टमले मान्छेको लागि के गर्न सक्छ एउटा हेल्थ वर्करको लागि भन्दाखेरि सबभन्दा पहिला कम्पिटेन्ट लिडरसिप भयो भने मान्छेले चाहिँ हुन्छ नि एउटा ट्रस्ट, अब आई विल गेट द थिङ्स आई निड भन्ने किसिमको कुरा हुन्छ। जस्तो अब अहिले हामीले यहाँ काम गरेको हेल्थ सिस्टममा त्यत्रो ठुलो अब 500 बेडको हस्पिटलमा म काम गरिरहेको छु होइन। कुनै पनि हेल्थ सुरुमा आएको बेलामा चाहिँ 1-2जना नर्सहरूलाई लाग्यो, न त कसैलाई पनि हेल्थ वर्करलाई लागेकै छैन क्या। किनभने त्यो सिस्टम वाइज सिस्टमिक भएर चाहिँ पिपिई भएर सबैलाई चाहिँ चाहिने किसिमको सामान भयो, पिपिए भयो, अब N95 मास्क भयो भने जस्तो हाम्रो कोभिड युनिट छ होइन, कयौँ कोभिडको बिरामीहरू छन्। म आफैले कोभिडको बिरामीहरू हेरिरहेको छु, जब कि मैले चाहिँ भर्चुअली हेर्छु, तर अरू डक्टरले त लाइभ हेर्छन्, तर कसैलाई पनि सरेको छैन। यो हेल्थ वर्कर हुँदैमा हामीले कोभिडको बिरामी हेर्दैमा हामीलाई सर्छ भन्ने छैन, प्रपर प्रिकसन भयो भने सर्दैन होइन। र अर्को हेल्थ सिस्टमबाट चाहिँ एउटा हेल्थ केयर वर्करहरूलाई चाहिँ एउटा प्रपर कम्युनिकेसन, प्रपर गाइडलाइन्स र आवर डोर इज अलवेज ओपन इफ यु वान्ट टु कम्युनिकेट भनेर कम्युनिकेसनको लाइन ओपन भयो भने एकदमै सजिलो हुन्थ्यो। नभए कस्तो हुन्छ भने कम्युनिकेसनको लाइन ओपन भएन भने रिमर्सहरू हुन्छ, यसलाई लाग्यो अरे उसलाई लाग्यो अरे होइन। अनि त्यो भएपछि एकअर्कासँग डर हुने भयो। अनि अर्को कुरा चाहिँ यदि हेल्थ वर्करलाई कन्फिडेन्समा लिने हो भने चाहिँ म्यानेजमेन्टबाट के क्लियर हुनु पऱ्यो भने हाम्रो हेल्थ वर्कर्सभरिमा कसैलाई लाग्यो भने आई ग्यारेन्टी द्याट यु विल नो भनेर होइन। आफ्नो कलिगलाई लागेको छ भने आफूलाई थाहा हुन्छ भने कन्फिडेन्स भयो भने अनि राम्रोसँग चाहिँ काम गर्न सकिने भयो। नत्र अब कसैलाई लाग्यो, कोही मान्छे आउन छोड्यो, 2 दिन भइसक्यो घरमा बसेको छ, तर किन नआएको हो थाहा छैन, न उसलाई कोभिड भयो कि के भयो कि, त्यो डर चाहिँ हुँदैन क्या। एउटा चाहिँ ओपन कम्युनिकेसन भयो भने त्यो हुन्छ होइन। अब इन्डिभिजुअल लेभलमा हेर्दाखेरि चाहिँ मलाई एकदम यो आई लाइक टु से दिस अल द टाइम कि हाम्रो एज डक्टर्स चाहिँ हामी यस्तो किसिमको सिचुएसन वेयर हामी चाहिँ एकदम हेल्पलेस हुने सिचुएसनलाई ह्यान्डल गर्नलाई वी आर भेरी इल इक्विप्ड। एकदमै हामीसँग त्यो किसिमको क्षमता नै एकदमै कम हुन्छ। किनभने हामीलाई कस्तो भयो भने बच्चादेखि नै मोस्ट प्रोबेबली चाहिँ हरेक फ्यामिलीको बेस्ट स्टुडेन्ट, स्कुलको बेस्ट स्टुडेन्ट, अलवेज यु आर द बेस्ट, यु आर द बेस्ट, यु आर द बेस्ट भनेर हामी त्यसरी हुर्किन्छौँ होइन। कलेजमा जान्छौँ, एकदम राम्रो गर्छौँ, डक्टर हुन्छौँ, अनि एउटा चाहिँ स्ट्याटस छ, एउटा चाहिँ हार्डवर्क गर्ने क्षमता छ। अनि त्यसपछि एकदम भेरी रेयरली चाहिँ जहाँ हामीले चाहिँ ओहो एउटा स्टिग्मेटाइज्ड अथवा एउटा चाहिँ लुक डाउन अपन हुनुपर्ने स्थिति त एकदमै कम हुन्छ नि। अब यहाँ आएर चाहिँ कस्तो स्थिति भयो भने जहाँ चाहिँ वी आर एक्सपेक्टेड टु प्रोभाइड द केयर, तर वी आर अल्सो स्टिग्मेटाइज्ड एट द सेम टाइम होइन। त्यो चाहिँ एउटा अनयुजुअल किसिमको सिचुएसन भयो एज अ डक्टर, स्टिग्मेटाइज सिचुएसन। अनि त्यो ह्यान्डल गर्ने क्षमता हामीसँग त्यो रिसोर्सेस चाहिँ कम छ जस्तो लाग्छ। किनभने हामीले त्यस्तो कहिले पनि डिल गर्नु पर्यो हुँदैन क्या इन जेनरल। अनि त्यो भयो। अब त्यसमा एक त आफ्नो सेफ्टीको क्वेसन आयो, परिवारको सेफ्टीको क्वेसन आयो, यो सबै कुराले अब स्ट्रेस कसरी बढ्छ भन्ने कुरा हामीले चाहिँ अघि डिस्कस गऱ्यौँ होइन। अब आफूले आफूलाई केयर कसरी गर्ने भन्दाखेरि मलाई एकदम मनपर्ने एउटा कोटेसन चाहिँ के हो भने अब जस्तो प्लेन क्रास हुँदाखेरि चाहिँ प्लेन क्रास भयो भने के गर्ने भनेर जुन चाहिँ प्लेनमा भन्छ कि यु हेभ टु पुट द मास्क फर्स्ट, यो कुरा हामीलाई पनि लागु हुन्छ क्या। हामीले यो अरूलाई हेल्प गर्न सक्ने क्षमता हुनको लागि हामीले आफ्नो सेल्फ केयरमा ध्यान दिनु पर्यो। अब सेल्फ केयर भन्नाले चाहिँ हामीले के बुझ्नु पर्यो भने जस्तो मेन चाहिँ 3टा चिज भयो। एउटा चाहिँ अब स्लिप,
होइन स्लिप हामी नोटोरियसली हामी मेडिकल प्रोफेसनमा हामी चाहिँ नोटोरियसली हाम्रो स्लिपलाई मारेर राति नोट लेख्ने हो कि राति काम गर्ने हो कि जति ढिला जति लेटसम्म जसले राउन्ड गर्यो त्यो चाहिँ ठुलो त्यो चाहिँ राम्रो हुन्छ नि हाम्रो त्यो हार्डवर्क यो चाहिँ जति हार्डवर्क गरेको देखाउँछ त्यो राम्रो भन्ने कन्सेप्ट छ होइन स्लिप इज एसेन्सियल त्यही भएर स्लिपमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो स्लिप हाइजिन जस्तो बेसिक स्लिप हाइजिनको कुरा जस्तो अब सधैँ सेम टाइममा सुत्ने हो कि अथवा सुत्नुभन्दा अगाडि एक्सर्साइज नगर्ने खाना नखाने चाहिँ यो इलेक्ट्रोनिक्सहरू कम युज गर्नेदेखि लिएर यदि सेपरेटली आफ्नो लागि चाहिँ सेपरेट ठाउँ बनाएर सुत्नुको लागि चाहिँ बेटर हुन्छ कि अथवा हुन्छ नि मेडिकेसन लाइक मेलाटोनिन अब जे गरेर हुन्छ स्लिपलाई चाहिँ स्लिप हाइजिन चाहिँ इम्प्रुभ गर्नु पर्यो एउटा होइन अनि अब अर्को कुरा चाहिँ हाइड्रेसन त्यो एकदमै भन्दाखेरि नै एकदमै बेसिक लाग्छ तर यो एकदमै एम्फसाइज गर्नुपर्ने चिज चाहिँ हाइड्रेसन पनि हो एकदम हामीले चाहिँ हाइड्रेसन एकदमै इम्पोर्टेन्ट कुरो भयो अनि अर्को थर्ड कुरा भयो न्युट्रिसन होइन अब हामीले चाहिँ मेहनत गरेर काम गर्दाखेरि जुनसुकै देशमा काम गरे पनि जहाँ त्यो क्याफेटेरियामा जे पाइन्छ अथवा जे भेटिन्छ खायो अनि त्यसपछि दौड्यो हाम्रो काम त्यसरी नै हुन्छ होइन तर यो स्ट्रेसको बेलामा न्युट्रिसन इज भेरी इम्पोर्टेन्ट त्यही भएर हुन्छ नि फ्रुट्स भेजिटेबल्स लट्स अफ वाटर अनि त्यसपछि रेगुलर डायट त्यो चिज चाहिँ एकदमै हामीले मेन्टेन गर्ने एकदमै इम्पोर्टेन्ट छ अब त्यो त बेसिक कुरा भयो होइन अब स्ट्रेस भइसक्यो अब स्ट्रेस हुन थाल्यो भने अब के गर्ने भन्ने कुरा भयो होइन नम्बर 1 कुरा चाहिँ अब डिफ्रेन्ट किसिमको कामिङ टेक्निक्सहरू हामीले युज गर्न सकिन्छ होइन अब हाम्रो चाहिँ कल्चरमा सुरु भएको चिज अहिले यता वेस्टर्न कल्चरमा एकदमै धेरै युज हुन्छ मेडिटेसन होइन त्यो एकदमै इम्पोर्टेन्ट छ अब इट्स अ सेम कि हामीले चाहिँ यहाँ आएर चाहिँ योगा मेडिटेसन सिकिरहेछौँ जबकि त्यो चाहिँ हाम्रो कल्चरको चिज हो त्यो चाहिँ इट्स अ सेम त्यो चिज अब भनौँ न चाहिँ अहिले एकदम पपुलर भइरहेको माइन्डफुलनेस मेडिटेसन टेक्निक्स होइन युट्युबमै भिडियोहरू छ सजिलोसँग एकदमै सजिलोसँग गर्न सकिन्छ होइन अब ब्रिदिङ टेक्निक मसल रिल्याक्सेसन जुनसुकै गरे पनि एउटा कामिङ टेक्निक जुन चाहिँलाई चाहिँ आफ्नो एउटा रुटिनमा हुन्छ नि बिहान बेलुका गर्ने अथवा स्ट्रेस हुँदा पनि गर्ने त्यो युज गर्नु पर्यो अनि अर्को कुरा चाहिँ के भने यो कोभिडको कारणले मान्छेको स्केड्युल चेन्ज भएको छ परिवारहरूमा त्रास छ त्यही भएर रुटिन चेन्ज भएको छ त्यो सकेसम्म आफ्नो रुटिन चाहिँ मेन्टेन गर्न चाहिँ खोज्नु पर्यो डायटको रुटिन एक्सर्साइजको रुटिन अरू वर्कको रुटिन अनि अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के पनि हो भने अब हामी चाहिँ एउटा सोर्स अफ इन्फर्मेसन भयौँ अनि मान्छेहरूले अनेक किसिमको क्वेसन गर्ने अथवा अनेक किसिमको चाहिँ कुराहरू बताउने त्यस्तो हुन्छ होइन त्यो अनि सोसियल मिडियामा पनि अनेक चिजहरू देख्छौँ त्यो कारणले गर्दाखेरि जति धेरै चाहिँ नेगेटिभ स्टोरिजहरू देख्यो त्यति नै स्ट्रेस बढ्दै जाने हो होइन कोही मान्छेलाई चाहिँ अब अर्को एकजना कलिग चाहिँ कोही मान्छे डक्टर यो देशमा चाहिँ यस्तो भएर मऱ्यो भने नि भोलि मलाई त्यस्तो हुने हो कि होइन त्यो कारणले गर्दाखेरि एकदम एक्ज्याक्ट राइट इन्फर्मेसन पाउन एकदमै इम्पोर्टेन्ट छ त्यही भएर राइट सोर्सेसबाट राइट इन्फर्मेसन मात्रै चाहिँ लिनुपर्ने भयो अनि अब अर्को कुरा हाम्रो डक्टरहरूको एकदम नराम्रो पक्ष भनेको ब्रेक नलिने एकदमै कम्प्लिट हार्डवर्क गर्ने त्यही भएर ब्रेक यदि लिने बानी जस्तो राम्रो छैन भने स्केड्युल गरेरै ब्रेक लिनुपर्छ होइन ब्रेनलाई पनि त फटिग हुन फिजिकल्ली इमोसनली चाहिँ ब्रेक त चाहियो होइन त्यही भएर एउटा आफ्नो दिनको स्केड्युलमा नै ब्रेकहरू स्केड्युल गरेर राखेर भए पनि चाहिँ ब्रेक लिनु पर्यो अनि अब एउटा कस्तो पनि गर्न सकिन्छ भने अब एउटा ग्रुप अफ कलिग्ससँग एउटा सेल्फ चेक इन जुन आफूले गराएको छ त्यस्तै आफूले अरूलाई चेक इन गर्यो अनि अरूबाट आफूलाई चेक इन हुनलाई इन्करेज गर्यो जसले गर्दाखेरि चाहिँ के हुन्छ भने आफू चाहिँ एक्जस्टेड हुँदै गयो आफूलाई चाहिँ थाहा भएन भने पनि अरूले यस्तो मैले देखिरहेको छु के भइरहेछ भन्ने कुरा हुन्छ होइन त्यो पनि एकदमै इम्पोर्टेन्ट हुन जान्छ अनि अर्को कुरा अब पारिवारिक कुरा परिवारमा चाहिँ मैले बाहिरबाट कोरोना ल्याएर मेरो परिवारमा इन्ट्रोड्युस गर्छु कि भन्ने जुन डर हुन्छ नि होइन त्यो कारणले गर्दाखेरि अनि परिवारको बच्चाहरूले बाबुआमाहरूले कसरी फिल गरिरहनु भएको छ त्यो कुरा कोरोनाको बारेमा इन्फर्मेसन परिवारमा पनि दिनु पर्यो यसरी सर्छ यसरी सर्दैन त्यही भएर यो कुरामा डराउनु पर्छ यो कुरामा डराउनु पर्दैन एउटा ओपन कम्युनिकेसन राख्यो भने परिवारमा पनि स्ट्रेस कम हुन्छ अनि त्यो कारणले आफूलाई पनि स्ट्रेस कम हुन्छ तर बेसिक कुरा यही नै हो होइन तर मैले मेन स्ट्रेस गर्न चाहिँ कुरा के हो भने सेल्फ केयर वी आर भेरी ब्याड एट सेल्फ केयर
थ्याङ्क यू डाक्टर प्रवेश, एकदमै टाइममा सक्नुभयो। अब हामीले सरस्वती हेर्दाखेरि यो सामान्य मानसिक तनावहरू भए पनि अझ सिभियर गम्भीर खालको मानसिक रोग लाग्नबाट जोगिनको लागि प्रिभेन्टेटिभ अप्रोचहरू के गर्न सकिन्छ, सेल्फ केयरको कुराहरू, मेन्टेनिङ बायोरिथमको कुराहरू, एक्सर्साइज, योगा, मेडिटेसनको कुराहरू, र यो सबै कुराहरूलाई हामीले ध्यान राख्यौँ भनेपछि चाहिँ हामी मोर रेजिलियन्स हुन्छौँ, स्ट्रङ्गर हुन्छौँ भन्ने खालको कुराकानी भयो। अनि अर्को चाहिँ भइहाल्यो भने पनि तुरुन्तै हामीले हेल्थ चाहिँ गर्न पऱ्यो भन्ने कुरा। अर्को इम्पोर्टेन्ट कुरा भर्खर मात्रै पब्लिस भएको या जामा साइकियाट्रीमा पब्लिस भएको एउटा इन्ट्रेस्टिङ आर्टिकल थियो। त्यसमा चाहिँ योगा भर्सेस सिबिटी, स्पेसिफिक टाइपको एउटा योगा र कग्निटिभ बिहेभियर थेरापीको हेड टु हेड ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल गरेर स्टडी गरेको थियो। त्यसमा चाहिँ योगा चाहिँ 3 times बढी के अरे हेल्पफुल देन जनरल केयर होइन, एन्जाइटीको लागि, र कग्निटिभ बिहेभियर थेरापी 5 to 6 times भनेको अब दिस हेल्प्स एक्चुअली। अनि एक्सर्साइजको कुरो गर्दाखेरि धेरै अगाडि भएको स्टडी पछि मेटा एनालाइसिस भयो, रेगुलर एक्सर्साइज गर्न सक्यो भनेपछि इट इज अलमोस्ट इक्विभ्यालेन्ट टु वान अफ द SSRIs फर मेडिकेसन होइन, फर अप टु मोडरेट माइल्ड टु मोडरेट एन्जाइटी र डिप्रेसनको लागि। त्यही भएर हामीसँग धेरै कुराहरू छन्। यदि अघि हाम्रो डिस्कसन भएको जस्तो डाक्टरहरूले, हेल्थ केयर वर्करले, साइकियाट्रिस्ट, साइकोलोजिस्ट कहाँ गइहाल्नलाई गाह्रै भइहाल्यो भने पनि आफूले गर्न सक्ने कुराहरू पनि केही छन्, गरिराखौँ, तर सकेसम्म चाहिँ सोधिहालौँ है, नडराइकन। अब यही कुरामा हामीले अहिले कतिपय कुराहरू डिस्कसन गर्दाखेरि हामीले भन्न रहेका कुराहरू बाँकी नै छन्, तर यो कुराहरू हामीले डिस्कसनमा के अरे गर्न सक्ने सम्भावना छ। र अब यसपछि म डाक्टर निना राईलाई म निम्त्याउन चाहन्छु यो सबै क्वेसनहरू बेस डिस्कसन गर्नको लागि। तपाईँहरू केही क्वेसन छ भने तपाईँहरूले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ र यो क्वेसनको एड्रेस हामी गर्नेछौँ। थ्याङ्क यू सो मच डाक्टर निना राई। Thank you, Dr. Sridhar. So far, the discussion was awesome. Now we are moving to the second part of the session. Second part of the session, basically, हामीले चाहिँ question answer sessions हरू चाहिँ handle गर्छौँ। हामीसँग already question answer क्वेसनहरू आइसकेको छ। त्योभन्दा अगाडि चाहिँ म सोध्न चाहन्छु कि तपाईँहरू थाक्नु त भएको छैन, बिकज हामीसँग अलरेडी 40 मिनट बितिसक्यो। फेरि हामी अझै पनि आधा घण्टा जति हामी डिस्कसनमा लाग्नेछ, त्यसले गर्दाखेरि सो हामीसँग भएको क्वेसनमा चाहिँ यो क्वेसन चाहिँ म डाक्टर सगुनलाई सोध्न चाहन्छु। यो क्वेसन कस्तो छ भने यहाँ क्वेसनमा के मेन्सन गर्नुभएको छ भने हाउ टु मोटिभेट हेल्थ केयर वर्कर्स टु वर्क इभन आफ्टर सच ह्युमिलेसन बाई द कम्युनिटी पिपल, बाई द कम्युनिटी। डाक्टर सगुन। धन्यवाद अग्निना। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। अहिले हाम्रो परिप्रेक्ष्यमा चाहिँ एकदम समसामयिक पनि हो होइन। अब यो यत्रो लान्छनाहरूको कुराहरू आइरहेछ, डक्टरहरूलाई भेदभाव भइरहेको कुरा हुन्छ। अब डक्टरलाई मोटिभेट गर्ने चाहिँ आई थिङ्क इन्डिभिजुअल लेभल, उसले काम गर्ने इन्स्टिट्युसनल लेभल र पोलिसी लेभलमा 3 हिसाबमा हेर्नुपर्छ। इन्डिभिजुअल लेभलमा चाहिँ आफ्नो साथी, आफ्नो कलिगलाई अन्याय हुन्छ भने आफ्नो कलिग हेल्थ वर्करले चाहिँ त्यसको बारेमा बोलिदिनुपर्छ, उसको सपोर्टमा चाहिँ स्ट्यान्ड लिइदिनुपर्छ होइन। र जो व्यक्तिलाई अन्याय भएको छ उसले पनि आफ्नो यो सिचुएसन्सहरू, जुन हतोत्साहित भएका कुराहरू खुलेर कुरा गर्नुपर्छ। त्यो नभइकन चाहिँ मोटिभेसन हुँदैन। र इन्स्टिट्युसन लेभलमा चाहिँ हरेक नेपालमा भएका हेल्थ इन्स्टिट्युसनहरू, चाहे प्राइभेट होस्, चाहे गभर्मेन्ट होस्, चाहे नन गभर्मेन्ट होस्, सबै इन्स्टिट्युसनले आफ्नो इम्प्लोइजहरू, आफ्नो हेल्थ वर्कर्सहरूको हाई स्पिरिट राख्नको लागि चाहिँ एउटा पोलिसी बनाउनुपर्छ आफ्नो इन्डिभिजुअल लेभलमै। कसरी मैले मेरो हेल्थ वर्करलाई ह्याप्पी राख्न सक्छु, उसको आवश्यकताहरूलाई म कसरी हेर्न सक्छु होइन, उसको निड्सहरूलाई म कसरी एडजस्ट गर्न सक्छु। केही परिआएको केसमा सायद हुन्छ नि, जस्तो इन्सुरेन्सको पोलिसी हुनसक्छ, केही परिआएको बेलामा चाहिँ उसको जस्तो छुट्टीहरूको बेलामा, भेकेसन्सहरूको बेलामा होइन, जस्तो युएसहरूमा मुन लाइटिङ गर्ने भन्छ, सो डक्टर्स आर अन लिभ एभ्री एउटा सर्टन टाइमको लागि। त्यस्तो हामी कहाँ छैन। अघि प्रवेशले एकदम राइटली भन्नुभयो कि हामीलाई छुट्टी दिएको पनि हामी लिँदैनौँ र लिनलाई पनि हामीलाई सकस छ, गाह्रो छ। सो यो एउटा इन्भाइरोमेन्ट चाहिँ इन्स्टिट्युसन लेभलमा हुनुपर्छ। अर्को इन्स्टिट्युसन लेभलमा के हुनुपर्छ भने अहिले मोटिभेसन गर्न हरेक इन्स्टिट्युसनमा त्यस इन्स्टिट्युसनको हेडले चाहिँ विकली मिटिङ या रेगुलर मिटिङहरू चाहिँ गर्नुपर्छ। र त्यो मिटिङ्सहरूमा चाहिँ रेगुलर एजेन्डाजहरूमा सँगसँगै एउटा मेन्टल हेल्थ एजेन्डालाई पनि राख्नुपर्छ, जसमा चाहिँ हाउ डु यु फिल होइन, रेगुलर कुरा हाउ डु यु फिल, तपाईँको स्पिरिट कस्तो छ, केही प्रब्लम भएको छ कि छैन, मैले तपाईँको लागि के गर्न सक्छु होइन, हामीले के कोसिस गरेको छौँ त्यो पनि। त्यसले गर्यो भने हेल्थ वर्करलाई अलिकति फ्री स्पिरिट, मेरो लागि कसैले हेरिरहेछ भन्ने एउटा फिलिङ आउँछ होइन। कहिलेकाहीँ त्यस्तो केसमा चाहिँ तपाईँको बसले या हेडले चाहिँ तपाईँ अलिक बढी डिस्ट्रेस जस्तो लाग्यो
भने तपाईँले एउटा बडी सिस्टममा कसैसँग लिङ्क पनि गराइदिनु भयो भने त्यहाँ कन्फिडेन्सियालिटी पनि मेन्टेन हुन्छ, तर तपाईँलाई कसैले वाच पनि गर्नुहुन्छ होइन। यसले गर्दाखेरि चाहिँ त्यो मेन्टल हेल्थ क्राइसिसबाट बचाउन सकिन्छ र मोटिभेट हुन सकिन्छ। तेस्रो लेभलमा चाहिँ अब इन्स्टिट्युसनबाट माथि जाँदा चाहिँ गभर्मेन्ट पोलिसी लेभलमै स्वास्थ्य कर्मीहरूको बारेमा भएका यस्ता चिजहरूलाई गभर्मेन्टले खुलेर भर्सना गर्नुपर्छ, क्रिटिसाइज गर्नुपर्छ, डक्टर्सहरूलाई मोटिभेट गर्नुपर्छ। कहिलेकाहीँ कानुनी इस्युजहरू भएको बेलामा छिटोभन्दा छिटो डक्टर्सहरूलाई यसबाट रिलिफ दिलाउने काम गर्नुपर्छ। सो ओभरअल चाहिँ यो लेभलमा हो र आम रेगुलर ले पर्सनको हिसाबमा चाहिँ हरेक स्वास्थ्य कर्मीलाई अहिले आफ्नो कुनै न कुनै समय सहायता या सहयोग लिएको बिरामीहरूले थ्याङ्क यू भनेर पठाउनुपर्छ। हाम्रो स्पिरिट मोटिभेट गर्नुपर्छ, किन हामी उहाँहरूकै लागि काम गरिरहेछौँ होइन। हाम्रो लागि एडभोकेट गरिदिनु पर्यो र हाम्रो बिरामी नै हाम्रो लागि एडभोकेट गर्ने व्यक्ति भइदिनु भयो भने सायद हाम्रो वेलबिइङ चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू डक्टर सगुन। डक्टर सगुनले एकदमै राम्रोसँग एक्सप्लेन गर्नुभयो कि हामीले कसरी चाहिँ हेल्थ केयर वर्करहरूलाई चाहिँ मोटिभेट गर्न सक्छौँ भनेर। त्यो सँगसँगै एउटा क्वेसन छ, यसमा चाहिँ N95 म्याक्सको बारेमा बताइदिनुहोस् न, कतिको इफेक्टिभ छ भनेर। यसमा चाहिँ प्यानलिस्ट एकजना कसैले पनि भनिदिन सक्नुहुन्छ? म पर्टिकुलरली उहाँले भनेर भन्दिनँ, एकजना कसैले भनिदिन सक्नुहुन्छ N95 कतिको इफेक्टिभ छ? Vishnu, I think you'll be the right person to say that. Vishnu? Vishnuji? अब नमस्ते एभ्रिवान। अब यो चाहिँ कस्तो भने विषयवस्तु भन्दा बाहिरको प्रश्न आयो है, तर पनि अब बेसिकली 95% चाहिँ नै यसले चाहिँ नै एरोसोलहरूलाई चाहिँ नै प्रिभेन्ट गर्छ भनेर नै यो N95 नाम दिएको हो। 100% त प्रिभेन्टेटिभ हुँदैन, तर चाहिँ नै 95% चाहिँ नै यसले चाहिँ नै यो जर्म्सहरूलाई चाहिँ नै प्रिभेन्ट गर्छ इनहेल गर्नलाई। त्यही नै हो यसको चाहिँ नै साबर कन्सेप्ट चाहिँ। Vishnu, can you explain अलिकति तपाईको GI डाक्टर एन्डोस्कोपीहरु गरिरहनु भएको छ, त्यो N95 को युटिलिटीको बारेमा अलिकति बताइदिनुस् न। अब युटिलिटी त अब डेफिनेटली नै अभाइलेबल भएसम्म चाहिँ नै, स्पेशल्ली चाहिँ नै एरोसोल जेनेरेटिङ प्रोसिजर्सहरु जस्तो अब भनौं न, अब इन्डोस्कोपी गर्दा अथवा कोलोनोस्कोपी गर्दा अथवा कुनै पनि प्रोसिजर ब्रोन्कोस्कोपीहरु गर्दाखेरि जुन प्रोसिजरमा चाहिँ नै एरोसोलहरु बाहिर आउने सम्भावना हुन्छ, त्यसमा यदि पेशेन्ट बाट चाहिँ त्यो इन्फेक्सन नसरोस् अथवा आफूसित भएको इन्फेक्सन पनि अरूलाई नजाओस् भन्नको लागि N95 अथवा चाहिँ नै अरु कुनै त्यो सरहको प्यापर भन्ने अर्को इक्विपमेन्ट लाउन सकिन्छ र एप्रोप्रिएटली चाहिँ नै फिट टेस्टिङ गरेर लागेको खण्डमा N95 ले 95% चाहिँ नै प्रिभेन्टेटिभ हुन्छ। तर N95 को एउटा प्रिरेक्विजिट के हो भने नि, जुनसुकै N95 जोसुकैले लाउन मिल्दैन। त्यो भन्दा अगाडि एउटा टेस्ट गरिन्छ जसमा चाहिँ नि विभिन्न साइजका मार्क्सहरु हुन्छन्। N95 पनि रेगुलर हुन सक्छ, स्मल हुन सक्छ। त्यो चाहिँ पहिला चाहिँ नि त्यो व्यक्तिमा टेस्ट गरिन्छ, जहाँ चाहिँ कुनै पनि लिक हुनु हुँदैन। त्यो टेस्ट गर्दाखेरि त्यो स्मेल टेस्ट र टेस्ट दुईटा टेस्ट गरिन्छ। त्यो गर्दाखेरि चाहिँ नि जुन साइज त्यो व्यक्तिलाई फिट हुन्छ त्यो अनुसार त्यो व्यक्तिलाई चाहिँ एउटा चाहिँ सानो सर्टिफिकेट प्रदान गरिन्छ, योर साइज इज स्मल, योर साइज इज रेगुलर भनेर। त्यही त्यो N95 एप्रोप्रिएटली लागेको खण्डमा चाहिँ त्यो प्रिभेन्टेटिभ हुन्छ। त्यसले चाहिँ 95% प्रिभेन्टेटिभ हुन्छ। थ्याङ्क यू विष्णुजी। हामीले धेरै नै कुरा गर्यौं। अब हेल्थ केयर वर्करमा स्टिग्माको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हेल्प सिक गर्नुहुन्न। सो यो धेरै कारणले हुन सक्छ, लाइक डिफरेन्ट रिजन, धेरै कारणले। सो यसको लागि चाहिँ यसलाई कसरी एड्रेस गर्न सकिन्छ, यो क्वेशन चाहिँ म डाक्टर सञ्जयलाई सोध्न चाहन्छु। स्टिग्मालाई कसरी ब्रेक गर्ने, जुन हेल्थ केयर वर्करमा छ नि हेल्प सिक गर्ने, त्यो स्टिग्मालाई कसरी ब्रेक गर्न सकिन्छ हामीले हाम्रो लेभलबाट, बिइङ अ साइकियाट्रिस्ट? अनि यसलाई पनि अब यो सबै लेभलबाट हेर्नै पर्छ हैन, तर आई थिंक टप डाउन इफेक्ट जस्तो लाग्छ मलाई साइकियाट्रिस्टको लेभलबाट मात्र हेर्न खोज्ने हो भने हैन। किनभने यिनीहरू एकदम इनहेरेन्ट फ्याक्टरहरू जस्तो हाम्रो सोसाइटीको स्ट्रक्चर कसरी बनाएको छ हैन, अनि त्यसलाई नहेरिकन माथिको प्रब्लम भने जस्तो अहिले आएर चाहिँ अब यो हेल्थ केयर जब पेन्डेमिकमा इन्टरेक्ट गर्यो अनि त्यति बेला मात्र देखिएको प्रब्लम भनेर हेर्दाखेरि चाहिँ हामी सर्ट साइटेड हुन्छौँ होला हैन।
आई थिङ्क नेसनली अनि एज अ मुभमेन्ट हेर्नुपर्ने एकदमै बेला भएको छ होइन। हामी जहिले पनि अवेर हुनुपर्छ कि हामीसँग ग्याप्सहरू के छन्, अनि ग्याप्सहरू अब सबै दिशामा भयो भने जताबाट पनि रिसोर्स ट्रस्ट जस्तो लाग्छ होइन। र मलाई सबभन्दा इम्पोर्टेन्ट लागेको चाहिँ अब अवेरनेस भने कहाँबाट सुरु गर्ने, एज लङ एज पब्लिकली हामीले एकदमै सानो लेभलमा भने स्कुल एजुकेसनबाट जबसम्म तपाईँले मेन्टल हेल्थ या मेन्टल इलनेसको कुराहरू गर्न थाल्नुहुन्न तब पछि गएर चाहिँ एक्सपेक्ट गरेर हामी छुट्छौँ। अनि त्यही भएर कम्युनिटी लेभलमा अनि स्पेसली अब ग्याप भएको ठाउँहरूमा जुन चाहिँ अब सहरभन्दा बाहिर अनि स्पेसली अब हामी भन्छौँ नि मेन्टल हेल्थ ग्याप चाहिँ अब 80-90% छ हाम्रो नेपालमा होइन। त्यो चाहिँ अब सर्भिस डेलिभरीको हिसाबले हो, तर अवेरनेस अनि अरूको हिसाबले झन् बढी ग्याप छ। अनि स्टिग्माहरू चाहिँ यो डिफ्रेन्सेसहरू जबसम्म इक्वलाइज गरिँदैन नि तबसम्म स्टिग्मा पर्सिस्ट गरिरहन्छ। अनि त्यसमा चाहिँ अब आई थिङ्क एजुकेसन चाहिँ ल अब इक्विटी के हो, इक्वालिटी के हो भन्ने कुराहरू सानैदेखि बुझाउन थाल्नुपर्छ भने अब रेस क्लास कास्ट को डिस्क्रिमिनेसनहरू जबसम्म हामी बुझ्दैन नि अनि तबसम्म भनौँ नि यो यसरी नै स्टिग्मेटाइज भइरहन्छ हेल्थ केयर वर्करमा। त्यही भएर स्कुल एजुकेसन एडभोकेसी अवेरनेस तल्लोको लेभलमा चाहिन्छ नै। हामी माथि आएर चाहिँ अब साइकाट्रिस्टहरू या साइकोलोजिस्टहरू त अब एकदमै न्यून भएको हेल्थ केयर सिस्टम भयो होइन। अनि त्यसबाट नै अब यो चिज हुन्छ भनेर पनि धेरै एक्सपेक्ट गर्न सक्दैन, किन त्यसको लागि चाहिँ मास नै चाहिन्छ जुन हामी धेरै नै पछाडि छौँ। तर नन स्पेसलाइज हेल्थ केयर वर्कर या अरू साइकाट्रीले ट्रेन गर्न सक्ने अरू वर्क फोर्स बनाएपछि जति हामीले यो मेसेजलाई डिसिपेट गर्न सक्छौँ नि त्यसरी मात्र स्टिग्मा कम हुँदै जान्छ अनि मान्छेहरू सहज फिल गर्न थाल्छन्। मोर लाइकली हुन्छ कि यो चाहिँ यसमा ओकेनेस छ भनेर। तर इभेन्चुअली ल अब कुनै अरू चिजहरू अब यो चाँडै सल्युसनमा छैन होइन। यिनीहरूको लागि चाहिँ अब नेसनल मुभमेन्ट नै चाहिन्छ अनि जुन मलाई लाग्छ एकदमै पाकेको टाइम हो यो। यति बेला सबभन्दा यो कोभिड-19ले अनि पेन्डेमिकले यो उदाङ्ग पारेको छ यो खाल्डोहरू होइन। अनि यति बेला नै जुराउने टाइम हो होइन। तर इभेन्चुअली तपाईँ क्लिनिकमा आएर साइकाट्रिस्ट या साइकोलोजिस्टले गर्न सक्ने हेल्थ केयर वर्करप्रतिको कुरामा पनि अघि अब सगुन्जीले भन्नुभएको जस्तै त्यहाँनिर गएर डिभाइड गर्नुपर्छ कि इन्डिभिजुअल लेभलमा चाहिँ मैले के एजुकेट गर्न सक्छु उहाँलाई होइन, कसरी अब मानसिक परामर्श दिएर या अब भनौँ न यो साइकोलोजिकल इन्टरभेन्सन दिएर गर्न सक्छु भनेर सोच्नुपर्छ होइन। तर आई थिङ्क कुनै पनि सिस्टममा यदि सबभन्दा माथिल्लो लेभलमा सिस्टमिक इन्टरभेन्सन हुँदैन कि यसमा चाहिँ एड्रेस गर्नलाई हरेक लेभलमा हरेक एम्प्लोइहरूलाई एड्रेस गर्नलाई एउटा सिस्टम बन्दैन भने यो अलिक खुकुलो जस्तो मात्र कुरा जस्तो हुन जान्छ होला। अब बाँकी त अब स्टिग्मासँग के स्टिग्मा चाहिँ अब जेनरल नलेजको कुरा जस्तो भयो होइन। ल केले गर्दाखेरि स्टिग्मेटाइज छ भनेर फोकस गर्न सक्ने भयो। तर एज अ साइकाट्रिस्ट साइकोलोजिस्ट चाहिँ हामीले ल योसँग सम्बन्धित अरू मनोभावनाको प्रब्लमहरू छ या साइकाट्रिक डिसअर्डर छ भने त्यसलाई ट्रिट गरेर हेल्प गर्न सक्छ। ओके, थ्याङ्क यू डक्टर सञ्जय, एकदम राम्रोसँग हाइलाइट गरिदिनु भयो कुरामा। ओके, त्यस्तै गरी अर्को क्वेसन छ। यो क्वेसन चाहिँ डक्टर प्रवेशको लागि क्वेसन, now how can we make a psychiatry an interesting subject to influence new generation to study psychiatry and also on passion level so that without any hesitation people will start going to psychiatrists straight without hesitations. So thank you for the question. यो मेरो एकदम प्यासनको विषय हो पढाउने र यो चाहिँ पब्लिकली अब यसमा डिफ्रेन्ट लेभल छ है। अब जस्तो यहाँ चाहिँ अब भनौँ न अमेरिकामा मान्छेले ओपनली आफ्नो साइकाट्रिक प्रब्लमको बारेमा कुराहरू छन्। अनि सोच्दाखेरि कस्तो लाग्छ भने मलाई जस्तो अब यो टेलिभिजन प्रोग्राम्स मुभिजहरूले पनि यसलाई चाहिँ नेचुरलाइज जेनरलाइज गरिरहेछ होइन। सेलिब्रिटिजहरूले चाहिँ आफूले जस्तो भनौँ न बाइपोलर भएको सिभियर एङ्जाइटी भएको अब आफूले पिपुल यु लुक अप टु उनीहरूले नै मलाई यस्तो समस्या भएको थियो भनेर चाहिँ अगाडि आएपछि मान्छेलाई अरूलाई पनि भन्न सजिलो हुने भयो होइन। अनि अब अर्को कुरा चाहिँ के हो भने जस्तो अघि सुदर्शन डाक्टर साहबले भन्नुभएको कुरा जस्तो हामीले हाम्रो चाहिँ स्कुलदेखि लिएर कलेजदेखि मेडिकल स्कुलमा नै एउटा
साइकियाट्रिक प्रब्लम्सहरू कति कमन छ भन्ने कुरा मान्छेलाई थाहा होस् क्या होइन जस्तो अब एकदम साइकोटिक इलनेस अथवा एकदम म्यानिक डिसअर्डर मात्रै चाहिँ साइकियाट्रिक प्रब्लम नभएर एङ्जाइटी डिसअर्डर स्लिप प्रब्लम्स डिप्रेसन यो पनि चाहिँ क्रिपलिङ साइकियाट्रिक प्रब्लम्स हुन् र दे क्यान बी इजिली ट्रिटेड भन्ने कुरा मान्छेलाई थाहा भयो भने अनि त्यसपछि मान्छेहरू अगाडि आउन सक्ने भए र अब अर्को पछिबाट हेर्दाखेरि मान्छेलाई चाहिँ कसरी त्यो यो विषय सिक्नको लागि चाहिँ इन्ट्रेस्टेड बनाउने भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो सुदर्शन डाक्टर साहबसँग मैले कुरा गरेको थिएँ म पहिला 3 वर्ष इन्टरनल मेडिसिनमा काम गरेर इन्टरनल मेडिसिनबाट वाक्क भएर साइकाट्रीमा आएको मान्छे हो होइन अनि अहिले मलाई कस्तो लाग्छ भने थ्याङ्क गड म चाहिँ यो फिल्डमा आएँ भनेर देयर इज नथिङ एल्स आई वुड बी ह्याप्पियर डुइङ होइन किनभने एउटा मलाई कस्तो लाग्छ भने चाहिँ मान्छेले चाहिँ अरू मेडिकल फिल्डमा चाहिँ मान्छेको ज्यान बचाउन सकेला होइन तर त्यो कुरा करेक्ट हो साइकाट्रीमा चाहिँ के हुन्छ भने हामीले ज्यान पनि बचाउँछौँ अन टप अफ द्याट मान्छेको लाइफ पनि चेन्ज गर्छौँ क्या हुन्छ नि एउटा मान्छेको लाइफको ट्राजेक्टरी एउटा डिरेक्सन चेन्ज गर्न सक्ने क्षमता चाहिँ हाम्रो एउटा फिल्डमा मात्र छ अनि यसमा एकदमै गर्व लाग्छ मलाई होइन र यस्तो इन्ट्रेस्टिङ हुन्छ मान्छेको साइकियाट्रिक डिस्कसन्स कन्सल्टेसन अनि हुन्छ नि मान्छेलाई एकदमै दुःख एउटा जुनसुकै मान्छेको पनि वर्स्ट टाइम अफ देयर लाइफमा हेल्प गर्न पाउने चाहिँ एउटा आर्ट हो क्या यो अनि यसमा हामीलाई मलाई कस्तो लाग्छ नि हामी साइकियाट्रिस्ट हुनुमा चाहिँ एकदम गर्व गर्नुपर्ने कुरा पनि हो र यस्तो समयमा मान्छेलाई हामीले हेल्प गर्न सक्छौँ जहाँ चाहिँ कसैले पनि सक्दैन र एकदमै इन्ट्रेस्टिङ एकदमै फ्यासिनेटिङ चिज हो र यो साइकियाट्री रिलेटिभली चाहिँ हाम्रो मोलिकुलर लेभलमा चाहिँ अन्डरस्ट्यान्ड नभइसकेको चाहिँ फिल्ड हो जसले गर्दा एकदमै धेरैवटा चाहिँ यसमा चाहिँ नयाँ इनोभेसन साइन्टिफिक डिस्कभरिज न्यू मेडिकेसन्सहरू आउनेवाला छ कि डेफिनेटली म 2006मा यहाँ अमेरिकामा आउँदाखेरि सुरुमा रिसर्चमा काम गर्थेँ त्यो बेलामा मसँग काम गर्ने एउटा रिसर्चरले जसले नि के गरेर भन्थ्यो भने स्किजोफ्रेनिया कमसेकम 13 देखि 20 टाइपको स्किजोफ्रेनिया छ जस्तो द्याट इज हिज थ्योरी जुन चाहिँ जेनेटिक मार्करले चाहिँ डिफ्रेन्सिएट हुन्छ भनेर उसले त्यो बेलामा त्यसो भन्दै थियो क्या हामीले चाहिँ अब सिम्टमको आधारमा हामीले चाहिँ जुन गरिरहेछौँ होइन त्यो कम्प्लिटली चेन्ज भएर जेनेटिक्समा गएर चाहिँ डायग्नोसिस हुने र जेनेटिकली चाहिँ मेडिसिनहरू प्रिप्रोग्राम हुने त्यस्तो किसिमको सिस्टम आउँदैछ क्या फ्युचरमा अनि नयाँ नयाँ रिसर्चहरू आउँदैछ त्यही भएर साइकियाट्रीको एकदमै ठुलो चाहिँ रोल हुनेवाला छ र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यति कमन छ दिस इज द कमनेस्ट डिसअर्डर इन अल फिल्ड अफ मेडिसिन होइन 25% मान्छेलाई केही न केही साइकियाट्रिक डिसअर्डर हुन्छ 25% मान्छे हुन्छ एउटा परिवारमा 4 जना परिवार मान्छे छ भने एक न एकजनालाई लाग्ने भयो देयर इज नो वान नो फ्यामिली नो पर्सन इन द वर्ल्ड जसले चाहिँ आफूलाई एउटा साइकियाट्रिक इलनेस भएको मान्छेलाई नचिनेको होस् होइन त्यही भएर एकदम फ्यासिनेटिङ फिल्ड हो यो र हामी यसमा हामीले के रोल खेल्न सक्छौँ भने हामी वी एज अ साइकियाट्रिस्ट हामीले पनि अगाडि बढेर हुन्छ नि आई एम अ मेम्बर अफ दिस फ्यासिनेटिङ फिल्ड भनेर हामीले त्यो भन्न सक्नु पर्यो क्या र मेडिकल फिल्डमा हामी पछाडि पर्नु भएन अब नेपालमा त हामीलाई हुन्छ नि एउटा इन्टरनल मेडिसिनको एउटा ब्रान्चको रूपमा चाहिँ हेरेको छ होइन अब यहाँ त्यस्तो छैन हामीले नेपालमा पनि त्यो पुस गर्नु पर्यो कि हामी वी आर भेरी इम्पोर्टेन्ट हुन्छ नि हस्पिटलको रेभेन्यूको कुरामा हुन्छ कि अथवा ओभरअल पेसेन्टको वेलबिङको कुरामा हुन्छ हामी पेसेन्टको मनमा बस्छौँ कि डाक्टर प्रवेश एब्सोल्युटली एब्सोल्युटली तर यो सिनारियो पनि नेपालको कन्टेक्स्टमा चेन्ज भइरहेछ नि हैन र सुदर्शन सर पहिला भन्दा धेरै चेन्ज भइरहेछ नि साइकियाट्रीलाई धेरै नै रेकग्नाइज भएछ पहिलाको हिसाबबाट अहिले चाहिँ कसो नि अब हामी पहिला निस्किँदाखेरि त्यो बेलामा जम्मा 18-19 जना मात्रै थियौँ त्यो बेलामा अब अहिले 200 भन्दा बढी भएको छ अहिले झन् झन् 225 को आराधीमा पुगिसकेको छ जस्तो लाग्छ भनेपछि यसले त कसैको नि अब यसको आवाज ठुलो हुँदै जान्छ र अवेरनेस पनि त्यसरी नै क्रिएट हुँदै जान्छ र जसले गर्दाखेरि अब बिस्तारै यो चाहिँ नि अब उपचार गर्न सकिन्छ र चाहिँ गएर चाहिँ नि देखाउन जानुपर्छ भन्ने कुरा कन्सेप्ट चाहिँ बिस्तारै आउँछ यो के छ अमेरिकामा कस्तो छ कस्तो खालको कतिको पेसेन्टहरू चाहिँ मतलब यो डक्टरले एउटा अर्को एउटा फिल्डको डक्टरले चाहिँ साइकियाट्रिस्टका आउन कतिको हिचकिचाट हुन्छ त्यहाँ कतिको आउँछ डाक्टर प्रवेश जिरो हिचकिचाट मेरो कस्तोसम्म पनि भएको छ भने जस्तो मैले मेरो पहिलाको काम गरेको ठाउँमा लाइक हस्पिटलको
हरेक डिपार्टमेन्टको बसेसहरूको मिटिङ हुने ठाउँमा हस्पिटलको हेडले मलाई चाहिँ मेरो यो फ्यामिली मेम्बरलाई हेरिदिन्छ सबको अगाडि त्यस्तो। अनि अब डक्टरहरूले अरू डक्टरहरूले फोन गरेर म तँलाई आउँछु क्लिनिकमा भनेर अब क्लिनिकमा त्यही हस्पिटल सिस्टम हो, क्लिनिकको इम्प्लोइहरू सबैले चिन्छन् होइन, त्यसको कुनै स्टिगमा नै छैन क्या। अनि आउँछन्, अनि त्यसपछि उसमा अब आफूलाई भएको आफ्नो चाहिँ साइकोलोजिकल डिफिकल्टिज पब्लिकली नै सेयर गर्छ मान्छे। सबैजना त्यसो नहोला नि होइन, तर स्टिगमा एकदमै कम छ, एटलिस्ट मैले देख्दाखेरि चाहिँ एकदमै कम छ। अनि उसमा के अरे हस्पिटलमा म अनकल भएको बेलामा अरू हस्पिटलको डक्टरहरूले फोन गरेर तेरो आउट पेसेन्ट क्लिनिक छ, म आउँछु, मेरो यस्तो समस्या छ भनेर भन्छन् कि ओपनली। स्टिगमा चाहिँ एकदमै कम छ अहिले चाहिँ आएर। होपफुली नेपाललाई पनि त्यस्तै होला। थ्याङ्क यू डक्टर प्रवेश। अर्को क्वेसन छ, यो क्वेसन डक्टर सगुनलाई, हाउ क्यान आई म्यानेज माई स्ट्रेस ड्युरिङ दिस पेन्डेमिक? डक्टर सगुन। यो पक्कै पनि कोही हेल्थ वर्करले नै सोध्नु भयो होला र त्यो सोधेको हिसाबमा मैले भन्दा चाहिँ अघिदेखि भनेका कुराहरू सापट्टि लिएर भन्छु। सबैभन्दा पहिला आफ्नो रुटिनलाई फिक्स्ड गर्नुहोस्। इट इज भेरी इम्पोर्टेन्ट। रुटिन मात्र फिक्स गर्यो भने धेरै चिज म्यानेज हुन थाल्छ। त्यसपछि चाहिँ रेगुलर एक्सर्साइज आफ्नो क्यापेसिटीमा जति सक्नुहुन्छ होइन, 5 days a week चाहिँ रेगुलर सिम्पल कार्डियो अर वक। त्यसपछि त्यो सँगसँगै अघि डक्टर प्रवेशले भन्नुभएको जस्तै तपाईँले जे आउँछ योगा अथवा डिप ब्रिदिङ अथवा सम फर्म अफ माइन्डफुलनेस त्यो गर्नुहोस्। त्यसपछि हेल्दी खानुहोस्, हाइड्रेटेड हुनुहोस् होइन। त्यसपछि अलिकति कस्तो हुन्छ भने हाम्रोमा इन्फर्मेसन ओभरलोड छ क्या अहिले हेल्थ वर्करहरूलाई। तपाईँले भएभरको सबै जर्नल पढ्न खोजिराख्नु भएको छ, त्यसको कति इम्प्लिकेसन तपाईँलाई हुँदैन क्या। सो त्यसले गर्दाखेरि एउटा अनौठो बिहान उठेदेखि यो पनि पढौँ त्यो पनि पढौँ, एभ्री आर्टिकल हेज समथिङ न्यू। सो त्यही भएर अलिकति चाहिँ त्यो इन्फर्मेसन ओभरलोडलाई कम गर्नको लागि एउटा नियमित सञ्जालबाट मात्र पढ्ने, नियमित पोर्टलबाट मात्र पढ्ने होइन, अथवा तपाईँ स्टिक गर्ने एउटा जर्नलमा, त्यही जर्नललाई फलोअप गर्दै गर्ने, त्यस्तो खालको गर्नुभयो भने त्यसले हेल्प गर्छ। अर्को चाहिँ तपाईँले धेरै हेल्थ वर्करहरूले चाहिँ आफ्नो यो ट्रान्जिसनमा चाहिँ रमाइलो गर्न छोड्नु भएको छ कि। आफ्नो क्यापेसिटीमा फाइन टाइम विथ द फ्यामिली, टक विथ द फ्यामिली, आफ्नो एक्सपिरियन्सेसहरू सेयर गर्नुहोस् होइन। तपाईँले अहिले कोभिडकै बेलामा पनि तपाईँ आइसोलेसन वार्डमा पनि हाँस्न त पाउनुहुन्छ नि त। तपाईँ ओपिडीमा यु क्यान क्र्याक जोक्स विथ यर फ्रेन्ड्स। ह्युमरले चाहिँ हामीलाई एकदमै हेल्दी फिल गर्नलाई हेल्प गर्छ होइन, त्यो एकदमै इम्पोर्टेन्ट छ। र अर्को चाहिँ सबैभन्दा बढी तर एकदमै अन्डर प्रायोरिटाइज गरेको चाहिँ हामी कुरा सेयर गर्नु पर्यो। त्यही कुरालाई हामीले भने कसैसँग, कि फ्यामिलीसँग गर्नु पर्यो, कि वाइफसँग गर्नु पर्यो, कि आफ्नो कलिग बेस्ट फ्रेन्डसँग गर्नु पर्यो। किनकि अहिलेको बेलामा स्ट्रेस नहुनु चाहिँ एबनर्मल हो कि। सो दिस इज द स्ट्रेसफुल फिलिङ इज क्वाइट नर्मल। त्यसलाई भ्यालिडेट गर्नुहोस्। अनि त्यो भ्यालिडेट गर्ने बित्तिकै के हुन्छ भने स्वास्थ्यकर्मीलाई एक लेभलको रिल्याक्स र सजिलो अनुभव हुन्छ। सायद यो टिप्सहरू फलो गरेर होइन हामीले चाहिँ अलिकति, अनि सिम्पल कोपिङ स्ट्राटेजिजहरू है, ड्रिङ्क नगर्नुहोस्, स्मोकिङ नगर्नुहोस्, या गर्नुहुन्छ भने कम गर्नुहोस्। अर्को चाहिँ हेल्दी कोपिङ स्ट्राटेजिजहरूमा जस्तै एउटा WHO को एउटा किताब छ, डुइङ वाट म्याटर्स इन टाइम अफ स्ट्रेस भन्ने, हेल्थ वर्करलाई नै डेडिकेट गरेर बनाएको किताब हो। हाम्रो नेपालीमा पनि अब त्यसको ट्रान्सलेसन अलमोस्ट कम्प्लिट भइसक्यो। त्यसमा सिम्पल तरिकाहरू छ, अनहुकिङ कसरी गर्ने, ग्राउन्डिङ कसरी गर्ने, डिप ब्रिदिङ कसरी गर्ने है। र सबैभन्दा सजिलो चाहिँ हरेक स्वास्थ्यकर्मीले सिम्पल डिप ब्रिदिङ मात्र सिक्नुभयो भने भाइ त्यसलाई चाहिँ म एकदमै पावर के भन्छ त्यसलाई, पावर प्याकेटको रूपमा लिन्छु। इट वर्क्स भेरी वेल। सिक्नुहोस् र पोजिटिभ माइन्डसेटमा आफ्नो प्रोफेसनलाई एकदमै ठुलो मान्नुहोस्। तपाईँले यु आर डुइङ समथिङ द्याट एभ्री सुपरम्यान इज डुइङ। तपाईँले आफ्नो क्यापेसिटीमा गरिराख्नु भएको छ, त्यसमा गुड फिल गर्नुहोस्। थ्याङ्क यू। यति गऱ्यो भने आई थिङ्क विल बी अल राइट। अनि अघि हामीले भने जस्तो रिस्क फ्याक्टर्सहरू, रेड फ्ल्याग साइन्सहरू आयो, एकदमै पर्सिस्टेन्टली डिप्रेस्ड फिल गर्न थाल्नुभयो, झुकेर पनि सुसाइडल थट आउन थाल्यो होइन, यो ड्रिङ्किङ मोर, या चाहिँ एकदमै साइकोटिक सिम्टम्सहरू आउन थाल्यो, एकदमै डर लाग्न थाल्यो भने चाहिँ आफ्नो संस्थामा भएको नियरेस्ट साइकियाट्रिस्ट अथवा साइकोलोजिस्ट, अथवा कोही छैन भने आफ्नो साथी मेडिकल अफिसर, कोही छैन भने आफ्नो वाइफलाई चाहिँ आफ्नो फिलिङ्सहरू सेयर गर्नुहोस्। त्यसले चाहिँ हेल्प गर्छ। थ्याङ्क यू डक्टर सगुन। डक्टर सगुनले एकदमै सजिलो तरिकाले सरल भाषामा एकदम मजाले बुझाइदिनु भएको छ। आई होप हाम्रो अडियन्स इज बेनिफिटेड। अर्को क्वेसन डक्टर सुदर्शन सरलाई। क्वेसन कस्तो छ भने हाउ has government of Nepal has facilitated improvement on the mental health aspect of healthcare workers and also public?
धन्यवाद यसको लागि। अब यो क्वेसन अलिकति कस्तो छ भने अब अलिकति त्यही गभर्मेन्ट अफ नेपालले चाहिँ नि साइकाट्रीको फिल्डलाई कसरी हेरेको छ भन्ने कुराको लागि पनि अब अलिकति यो चिज चाहिँ नि जाँदाखेरि पछाडि फर्केर हामी हेऱ्यौँ भने आजभन्दा 20 वर्ष अगाडि त साइकाट्रीको कुनै पनि किसिमको केसो केही पनि थिएन र लास्ट 3 इयर्सदेखि चाहिँ नि अहिले चाहिँ नि साइकाट्रीको एउटा चाहिँ नि ब्रान्च एउटा चाहिँ नि मतलब एउटा चाहिँ डेस्क चाहिँ नि साइकाट्री डेस्क चाहिँ नि मिनिस्ट्री अफ हेल्थमा चाहिँ त्यो आइपुगेको छ अहिले। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ साइकाट्रीमा कसरी डेभलप गर्ने के गर्ने कस्तो खालको प्रब्लमहरू भइरहेछ भनेर सबै एनजिओ आइजिओहरूसँग बसेर टाइममा चाहिँ डिस्कसनहरू लिने मिटिङहरू लिने र त्यसमा चाहिँ के गर्न सकिन्छ भनेर त्यही परिप्रेक्ष्यमा त्यो एमएच ग्याप जुन छ त्यसको ट्रेनिङहरू पनि स्टार्ट गर्ने भन्ने कुराहरू पनि त्यसको पनि त्यो पनि भएको छ र धेरै नै कामहरू भएको छ भन्नुपर्छ मेरो विचारमा। यसलाई चाहिँ त्यस्तो पहिला अब हामी कस्तो स्टेजमा पुग्यौँ जहाँ कि कुनै पनि फेसिलिटी पहिला केही पनि एभाइलेबल थिएन। अहिलेको हिसाबबाट हेर्ने भने चाहिँ नि गभर्मेन्ट लेभलमा पनि मतलब यो कुरालाई चाहिँ धेरै नै राम्रो भएको छ। एउटै गभर्मेन्ट लेभलमा के छ भने अलिकति म्यान पावरको अहिले चाहिँ साइकाट्रिस्टसम्म 225को हाराहारीमा छ तर गभर्मेन्ट सेवामा चाहिँ जम्मा 11 जना मात्रै साइकाट्रिस्ट छ। यो एउटा चाहिँ विडम्बना एउटा चाहिँ त्यो छ। अब हुन्छ अब दरबन्दी बिस्तारै बढ्दै जान्छ त्यो अनुसारमा ठाउँमा राख्ने 50 बेड भएको ठाउँ पनि एकजना साइकाट्रिस्ट राख्ने भन्ने कुरा चाहिँ त्यो कुराहरू पनि अहिले आइरहेछ। आई एम होपफुल। अब यो कस्तो भने अब अमेरिका जस्तो वेल डेभलप लेभलमा हाम्रोमा अहिलेसम्म त नहोला तर कुनै दिन हामी पनि त्यो लेभलमा हामी पुग्छौँ भन्ने कुनै हामी आशा गर्न चाहिँ ठाउँहरू चाहिँ मैले प्रशस्त मैले देखेको छु जस्तो लाग्छ। थ्याङ्क यू सर। अन्त्यमा एउटा क्वेसन लिन चाहन्छु। यो क्वेसन डाक्टर सगुनलाई किनकि नेपालकै कन्टेक्स्टमा क्वेसन सोधेको हुनाले यसमा के मेन्सन गरेको छ भने डु वी नीड द मिनिस्ट्री अफ हेल्थ इन नेपाल फर proper development of Dr. Sagun, shall I repeat? Or Sudarshan sir हजुरले एन्सर गर्छु हुनुहुन्छ। अलिकति क्वेशन बुझिएन मैले फेरि दिनु होला। Do we need a Ministry of Health in Nepal for proper development of mental health services? Ministry of Mental Health in Nepal for the proper development of mental health services. अलिकति आवाज क्लियर भइरहेको छैन म कहाँ यो क्वेसन चाहिँ म जम्प गरेँ है सरी। क्वेसन चाहिँ मिनिस्ट्री अफ मेन्टल हेल्थ छुट्टै चाहिन्छ कि विदिन मिनिस्ट्री अफ हेल्थ नै गर्न सक्छु भन्ने खालको मेन क्वेसन चाहिन्छ कि यो चाहिँ कस्तो छ भने अब मिनिस्ट्री अफ हेल्थमा अब साइकियाट्रीको एउटा विङ चाहिँ अहिले चाहिँ भएको छ एउटा ब्रान्च चाहिँ जस्तो चाहिँ गरेको चाहिँ छ। त्यहाँ चाहिँ नि एकजना साइकाट्रिस्टको दरबन्दी पनि राखेको छ र उसैको मार्फतबाट चाहिँ नि सबै कुराहरू भइरहेको छ। अब अहिले अर्को एउटा पक्ष एउटा राम्रो पक्ष के छ भने अहिले हालको चाहिँ अब 12औं तहमा एकजना साइकाट्रिस्ट नै त्यहाँ पुग्नु भएको छ डाक्टर रोशन पोखरेल छ हैन। उहाँकोबाट चाहिँ अब धेरै कुराहरू चाहिँ धेरै पोजिटिभ कुराहरू छ साइकाट्रीको फिल्डमा डेभलप गर्ने राम्रो गर्ने र यसलाई कसरी अरू चाहिँ नि अवेरनेस क्रिएट गर्ने म्यान पावर कसरी बढाउने भन्ने कुराकोलाई चाहिँ यसमा छलफलको लेभलमा छन्। आई थिङ्क अब यो कुरा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। एउटा चाहिँ म यसमा एड गर्छु यो अलि डिस्टेन्स भएर मेरो अब्जर्भेसनमा हैन। आई थिङ्क मिनिस्ट्री अफ मेन्टल हेल्थ भन्ने कुरा त अब अलि रेयरली नै हुन्छ होला हैन। तर हामीले गर्व लिने कुरा चाहिँ अघि जस्तो सुदर्शन सरले भन्दै हुन्थ्यो नि अब मेन्टल हेल्थ पोलिसी हाम्रो 96-97 मा बन्यो अनि 2017 मा रिभाइज भयो हैन। अनि अब के अब त्यो भने यसो हेर्नुहुन्छ भने 40-50 वटा देशमा संसारमा छैन। अब त्यहाँनिर गर्व लिने भन्ने कुरा मात्र नभएर अहिले सबभन्दा ग्रासरुट लेभलमा गर्न सक्ने कुराहरू चाहिँ बढ्दै गइरहेछ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने रुरल एरियामा हैन मेन्टल हेल्थको एक्सेस अनि मेन्टल हेल्थको यो इक्विटीहरू बाट हामी धेरै टाढा छौँ हैन। आजै उठाइएको यो मुद्दाहरू यो कस्तो हुन्छ भन्दाखेरि हामी अब यो लेभलमा गर्छौँ या मेडिकल कलेज लेभलमा या माथ्लो लेभलमा भइरहेको हुन्छ हैन। तर यो हरेक मुद्दाको मेन्टल हेल्थ लेजिस्लेसन बन्न सक्छ। त्यसको लागि चाहिँ हामी हाम्रो भनौँ न प्रिन्सिपल हाम्रो लेजिस्लेटरहरू हाम्रो भनौँ मेम्बर अफ पार्लियामेन्टहरू तिनीहरूबाट आफ्नो आवाज ल्याउनलाई जस्तो अघि नै कुराहरू आयो नि जस्तो अब हेल्थ केयर वर्करलाई सेक्युरिटी कसरी गर्ने भन्ने कुराहरू या
या मतलब स्कुल एजुकेसनमा कसरी मेन्टल हेल्थ इन्कर्पोरेट भन्ने कुराहरू तिनीहरू तलबाट हामीले बिल्डअप गरेनौँ भने अनि जसको चाहिँ सबभन्दा जिम्मेवार मान्छेहरू हामीले चुनावमा भोट दिएर पठाएको मान्छेहरू छ नि तिनीहरूले लेजिस्लेसन र एडभोकेसीहरू बिल्डअप गर्नुपर्छ होइन अनि आई थिङ्क अब माथिल्लो लेभलबाट चाहिँ अब हुनलाई हामीलाई धेरै बाँकी छ तर आई थिङ्क सराहनीय कुरा छ कि हामी बढी रेस्पोन्सिभ छौँ अहिलेको सिनेरियोमा गभर्मेन्ट अनि मेन्टल हेल्थ सिस्टम तर अब गर्नलाई चाहिँ अब धेरै नै बाँकी छ अनि यसले चाहिँ आवाज यो बेला मुभमेन्ट गर्नलाई एकदम जरुरी छ अनि मलाई लाग्छ हामीले डिफ्रेन्ट प्रोभिन्सेसहरूमा यस्तो स्ट्रक्चरको सिस्टमहरू स्पेसली मेन्टल हेल्थ सेन्टरहरू या इन्स्टिट्युसनहरू बनाउनलाई जरुरी छ जसले चाहिँ एडभोकेसी अवेरनेसहरू ह्यान्डल गर्न सकोस् त्यसमा म एउटा चिज एड गर्छु होइन अब अहिले चाहिँ के सिस्टम छ भन्ने क्वेसन एउटा कुरा हो अर्को क्वेसन चाहिँ के पनि हो नि हाउ फार हेभ वी कम क्या जस्तो अब मैले इन्टर्नसिप 2002-2003मा गर्दाखेरि पाटन साइकियाट्रिक हस्पिटलको हेड चाहिँ पिडियाट्रिसियनलाई हेड बनाएको थियो पाटन साइकियाट्रिक हस्पिटलको होइन हाम्रो त्यस्तो स्थिति थियो होइन अब त्यहाँबाट यति अगाडि आइसक्यो अब 200जना साइकियाट्रिस्ट नेपालमा होइन र के अरे चाहिँ अब माथिल्लो तहहरूसम्म साइकियाट्रिस्टहरू गएर साइकियाट्रिक लेजिस्लेसनको कुरा गरेर भनौँ न मेडिसिनहरू चाहिँ एकदम वाइडली अभाइलेबल भएर डिफ्रेन्ट हस्पिटलमा साइकियाट्रिस्ट हुने हामी वी हेभ कम रियली फार त्यो पनि वी सुड नट फर्गेट कि हामीले पहिलाको स्थितिबाट धेरै इम्प्रुभमेन्ट धेरै चाँडै ऱ्यापिडली भएको छ क्या एउटा कुरा म के एड गर्छु भने म अलिकति एड गरौँ अब नेपालको गभर्मेन्टको हेल्थ सिस्टममा चाहिँ वास्तवमा कस्तो छ भनेदेखि एडभोकेसी चाहिन्छ कि म 67 सालतिर नेपाल मेडिकल एसोसिएसनको महासचिव थिएँ त्यो बेला झनै 900 मात्रै दरबन्दी थियो नेपाल सरकारको अहिले 1400 पुगेको छ त्यो बेला हामीले 550 दरबन्दी चाहिँ स्पेसलिस्ट मात्रै चाहियो भन्दा 350 दरबन्दी हामीले बढाउन सकेका थियौँ अब त्यो पछि म जब वीरमा डिरेक्टर भएँ वीर हस्पिटलमा हामीसँग 460 बेड तर हामीसँग मेन्टल हेल्थको डिपार्टमेन्टै थिएन हामीले होइन यो डिपार्टमेन्ट चाहिन्छ भनेर भन्दै गर्दाखेरि हामीले दरबन्दी एड गर्न सकेनौँ अब चाहिँ प्रोबेबली दरबन्दी एड हुने प्रक्रियामा छ हाम्रो पनि वीर हस्पिटलमै पनि र त्यो बेला चाहिँ मैले नै पाटन मेन्टल हस्पिटलबाट हप्ताको 2 दिन हामीलाई चाहिँ यहाँ सर्भिस चाहिन्छ भनेर त्यहाँबाट चाहिँ हामीले हप्ताको 2 दिन आइतबार र बुधबार चाहिँ रेगुलरली सर्भिस ओपिडी इनपेसेन्ट कन्सल्टेसनहरू हामीले सुरु गर्यौँ अब ओभरअल हेर्दाखेरि नेपालमा यसै पनि साइकियाट्रिक प्रब्लम चाहिँ सानो ठुलो गरेर 25% छ भन्ने चाहिँ एउटा आकलन छ अब यो मलाई भन्दा अब डाक्टर साहबहरूलाई धेरै थाहा छ सुदर्शन डाक्टर साहबलाई र अब डाक्टर साहबले भने जस्तै डाक्टर रोशन अहिले मन्त्रालयको लिडिङ पोजिसनमै हुनुहुन्छ र अहिले हामीले दरबन्दी रिभ्यूको काम पनि भइरहेछ वीर हस्पिटलको पनि भइरहेछ अरू गभर्मेन्टको सेन्ट्रल गभर्मेन्टको हस्पिटलहरूको पनि दरबन्दी रिभ्यू भइरहेछ यो बेला चाहिँ हरेक हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्टहरूले जो लिड गरिराख्नु भएको छ उहाँहरूले एडभोकेसी गर्नुभयो कि यो हामीलाई अत्यन्तै निड छ यो चाहिन्छ यो सर्भिस यसरी चाहिन्छ भने त्यो निडलाई चाहिँ इस्टाब्लिस गर्नुभयो भने पक्कै पनि यो सर्भिस चाहिँ मान्छेलाई चाहिए पनि छ तर कसैले हामीले त्यो अथोरिटीमा निड चाहिँ हो भनेर इस्टाब्लिस गर्न नसकेको जस्तो मलाई चाहिँ लाग्छ त्यो गर्यो भने चाहिँ साइकियाट्रीको सर्भिस निड छ र यसलाई चाहिँ एक्सपान्ड गर्नुपर्छ भन्ने चाहिँ इस्टाब्लिस हुन्छ जस्तै अहिले नयाँ सिस्टममा चाहिँ प्राइमरी सेकेन्डरी टर्सरी भनेर हस्पिटलहरू नामाकरण गरेर त्यो चाहिँ पहिले चाहिँ 50 बेडको हस्पिटल 100 बेडको हस्पिटल 400 बेडको हस्पिटल भन्ने हुन्थ्यो अब चाहिँ हामीले प्राइमरी भने चाहिँ यो सर्भिस छ सेकेन्डरी भने चाहिँ यो सर्भिस छ टर्सरी भने चाहिँ यो सर्भिस छ भने सर्भिसको आधारमा वर्गीकरण गर्ने भने गभर्मेन्टले एउटा पोलिसी ल्याएको छ गगन थापा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुँदाखेरि अब त्यो भयो भने चाहिँ प्राइमरी भनेको चाहिँ हाम्रो पालिका लेभलको हस्पिटल हुन्छ सेकेन्डरी लेभलको हस्पिटल वनवट चाहिँ सबै ठाउँमा साइकियाट्रिस्ट हुन्छ भन्ने चाहिँ कन्सेप्ट त्यहाँ राखेको छ त्यो भयो भने चाहिँ यो सर्भिस अझै अगाडि जान्छ जस्तो मलाई लाग्छ धन्यवाद अनि एउटा कुरा मैले जोडिहाल्छु यिनीहरू प्रसङ्गमा हामीले कुरो गरिरहँदाखेरि पहिले हामीले चाहिँ डाक्टरको मात्र कुरो गर्थ्यौँ नर्सेस ल्याब टेक्निसियन फार्मासिस्टको कुरा गर्दै रेडियोग्राफरको कुरा गर्दैनथ्यौँ अहिले पनि हामीले डाक्टरको भन्दाखेरि साइकियाट्रिस्टको मात्रै कुरा गर्नु हुँदैन है साइकियाट्रिस्टसँग सँगसँगै साइकोलोजिस्ट
अरू साइकोलोजी ग्रेजुएटहरू, साइकोसोसियल काउन्सिलर, एक्ज्याक्टली वर्कर सबैको टिम चाहिँ हुनुपर्छ है। मैले हामीले नर्मली डाक्टरको मात्रै जताकतै हालिमुहाली हुने भएको कारणले गर्दा यो चाहिँ हामीले भुल्नु हुँदैन होइन। यो छ जस्तै वीरमै पनि हामीले साइकेट्री डिपार्टमेन्ट राख्दा एकजना साइकेट्रिस्ट एकजना साइकोलोजिस्ट आउनुहुन्छ त्यहाँ। त्यसैले त्यो चाहिँ कस्तो भने आफ्नो फ्याटर्निटीले अलिकति त्यसलाई हाइलाइट गर्नु पर्यो कि यो पनि कम्प्लिमेन्ट्री हो, यो चाहिन्छ भन्ने कुरा जसरी अहिले डाक्टर साहबले राख्नुभयो। यो चाहिँ आफूसँग जो नजिक छ त्यसले नै थाहा हुन्छ, अरू धेरै मान्छेलाई थाहा नै हुँदैन साइकोलोजिस्टको रोल। यसमा म अलिकति जोड्न चाहेँ। अब यो चाहिँ कस्तो छ भने अब हामी जहिले पनि काम गर्दाखेरि एउटा चाहिँ ग्रुपमा बसेर काम गर्ने हो, सबैजना चाहिँ मिलेर काम गर्ने हो। यसमा चाहिँ कुनै पनि एउटा मानसिक रोगलाई निको पार्नको लागि साइकाट्रिस्ट एउटा मात्र भएर पनि पुग्दैन। साइकोलोजिस्ट, साइकाट्रिस्ट, सोसल वर्कर, अकुपेसनल थेरापिस्ट, यो सबै कुराको एउटा सबमिसनमा चाहिँ त्यो चाहिँ आउनुपर्ने हुन्छ। अब यसको लागि चाहिँ नेपालमा चाहिँ अब अहिले बल्ल बल्ल अहिले अलिकति चाहिँ नि पहिलाभन्दा चाहिँ साइकाट्रिस्टहरू चाहिँ अलिकति बढी चाहिँ देखिएको छ। यसमा साइकोलोजिस्टको पनि अहिले चाहिँ नि बिस्तारै त्यसको पनि नम्बर चाहिँ नि बढी नै आइरहेको छ। तर अकुपेसन थेरापिस्ट र चाहिँ नि सोसल वर्करको हिसाबबाट चाहिँ अलिकति कमी चाहिँ छ। त्यो पनि यो चाहिँ बिस्तारै आउँछन् होला चाहिँ भन्ने मलाई चाहिँ लाग्छ। त्यो चाहिँ किन अहिलेको हिसाबमा गर्ने हो भने चाहिँ पहिलाभन्दा अहिले यसलाई म अझ राम्रो भएको म देखिरहेको छु कि अहिले चाहिँ। जस्तै अहिले भुपेन राक्साले भन्नुभयो विरसमा चाहिँ साइकाट्रीको जुन सेवा चाहिँ स्टार्ट भएको छ हप्ताको 2 दिन, अब सायद निकट भविष्यमा डेली नै चाहिँ सुरु हुने सक्ने सम्भावना, किन एउटा दरबन्दी त्यही नै बस्ने खालको भयो भने। अब अस्ति चाहिँ मेडिकल हस्पिटलबाट चाहिँ मात्रै आउँथ्यो, अब त्यही नै भयो भने त राम्रो हुन्छ। अब हरेक मेडिकल कलेजहरूमा अहिले चाहिँ नि पुरै चाहिँ साइकाट्रिक डिपार्टमेन्ट छ र त्यो साइकाट्रिकको फेसिलिटी त्यस्तै राम्रैसँग एभाइलेबल भएको छ। देशभरिमा नि हेर्ने हो भने अहिले धेरैजना छ। त्यसैले गर्दाखेरि यो पक्ष चाहिँ यसमा चाहिँ राम्रो भन्छ। यसमा अलिकति कमजोरी हाम्रोमा कसो भने डेफिनेटली साइकोलोजिस्टहरूको चाहिँ सेवा जुन चाहिँ काउन्सिलिङ गर्ने चाहिँ जुन चाहिँ पार्ट जुन आउनुपर्ने हो त्यसमा चाहिँ अलिकति चाहिँ कमी चाहिँ भएको हो र त्यो पनि बिस्तारै चाहिँ परिपूर्ति हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब डाक्टर निना के छ अगाडि? थ्याङ्क यू सर। डाक्टर सगुन केही सुनिन, म खालि एउटा कुरा चाहिँ के इन्फर्मेसन दिन्छु भने अहिले स्वास्थ्य कर्मीहरूलाई नै मानसिक समस्याको भयो भन्ने हिसाबमा चाहिँ हामीले टिचिङ अस्पताल साइकियाट्री डिपार्टमेन्टबाट चाहिँ एउटा mewellnepal.org.np भन्ने एउटा साइट लन्च गरेको छौँ। यो चाहिँ EDCD, मिनिस्ट्री अफ हेल्थ, EDCD, WHO कन्ट्री अफिस अफ नेपाल, डिपार्टमेन्ट अफ साइकियाट्री र TPO भन्ने एउटा संस्था मिलेर हामीले गरेको छौँ। यसको स्कोपमा चाहिँ हेल्थ वर्करले आफ्नो एनालाइसिस गर्नको लागि हामीले एउटा स्क्रिनिङ टुल बनाएको छौँ। त्यो सँगसँगै त्यसमा हेल्थ वर्करको लागि चाहिने रिसोर्सेसहरू, वेबिनार सिरिजहरू, त्यसको एउटा प्रोस्पेक्ट छ र त्यसको थर्ड प्रोस्पेक्टमा चाहिँ हेल्थ वर्करलाई आवश्यक परेमा हामीले टेलिसाइकियाट्रीको व्यवस्था गरेको छौँ। सो प्रोजेक्ट भर्खरै अस्ति भर्खर 3 डेज अगाडि लन्च भयो। त्यसलाई हामीले धेरै मेहनत गरेका छौँ। यसको स्कोप ठुलो छ, स्टार्टिङ हो, हामी हेर्दैछौँ। हाम्रो टेलिसाइकियाट्री सेटअप हुँदै नै हामीले अहिले जसरी भए पनि यसलाई सुरु गरिहाल्नुपर्छ निड भनेर गरेका छौँ। सो यस्तै प्रोग्रामहरू हुँदै गयो भने र लास्टमा म सबैजनाले भनेको त्यही चिजमा के अग्री गर्छु भने एज अ साइकियाट्रिस्ट हामीले साइकियाट्री होइन, हामीले मेन्टल हेल्थलाई एडभोकेट गर्ने हो। मेन्टल हेल्थमा हरेक चिजको आवश्यकता हुन्छ। त्यसमा चाहिँ हामीलाई मेन्टल हेल्थको साइकियाट्रिस्ट, साइकोलोजिस्ट, सोसियल वर्कर भन्दा पनि हाम्रो सबैभन्दा राम्रो रिलेसनसिप अरू एलाइड मेडिकल पर्सनलहरूसँग हुन एकदम जरुरी छ। किनकि हाम्रो मेजर रिफरल जस्तो ग्यास्ट्रोएन्टरोलोजिस्टसँग कनेक्सन नहुन्जेलसम्म हामीले एल्कोहल डिपेन्डेन्सलाई राम्ररी हेर्न पाउँदैनौँ। त्यस्तै अर्थोपेडिसियनसँग हाम्रो राम्ररी इन्टरेक्सन भएन भने पेसेन्टको पेन म्यानेजमेन्ट प्रपर हुँदैन। त्यस्तै भनौँ न मल्टिडिसिप्लिनरी छ र साइकियाट्रीले चाहिँ बिस्तारै आफ्नो कनेक्सन र नेक्सस चाहिँ सबै डिसिप्लिनसँग गऱ्यौँ भने हामीले सबैको कल्याणै गर्छौँ जस्तो लाग्छ। थ्याङ्क यू। यो एन्ड हुनुभन्दा पहिला एउटा म सानो रिक्वेस्ट भनिहाल्छु है। सुरेन्द्र अक्सर भएको बेलामा होइन, प्यानको प्रेसिडेन्ट, अब हामी यहाँ अमेरिकामा बस्ने साइकाट्रिस्टहरू हामी पनि एउटा अर्गनाइज गर्ने कोसिस हामी गर्दैछौँ होइन। अनि अब नेपालमा भएको साइकाट्रिस्टहरूसँग इन्टरेक्सन गरेर अथवा त्यहाँको मेडिकल स्टुडेन्टलाई चाहिँ पढाउने, वर्कसप गर्ने, अथवा हामी बिचमा चाहिँ कुनै किसिमको एउटा भर्चुअल सेमिनार वर्कसप केही गर्ने, त्यस्तो बारेमा हामीले सोच्नु पर्यो। जस्ट टु पुट द थट इन यर माइन्ड। ओके, डेफिनेटली एकदमै राम्रो चिज हो, गर्न सकिन्छ। मलाई पनि त्यो लागिरहेको छ कि तपाईँ
त्यहाँ अहिले साइकाट्रिस्ट अमेरिकामा कतिजना छन् त्यहाँ टोटली होइन, त्यो बसेर हामी एउटा चाहिँ एउटा कोलाबोरेसन गरेर कसरी अगाडि बढ्न सकिन्छ, कसरी सर्भिसहरू कसरी राम्रो इनपुट गर्न सकिन्छ त्यो हामी कुरा गर्न सक्छौँ। एब्सोल्युटली हाम्रो एटलिस्ट 16 जना अहिले 16 जना साइकाट्रिस्ट अमेरिकामा बस्ने साइकाट्रिस्ट आर रेडी एज अफ राइट नाउ। त्यति चाहिँ म भन्न सक्छु। प्यानको इन्टरनेसनल विङ बनाउनु पर्यो। हो त्यो प्यानमा हाम्रो त्यो एक्सपाट्रिएटको रूपमा चाहिँ हामी चाहिँ मेम्बर बन्न सक्छौँ, तपाईँहरू पनि मेम्बर बन्न सक्नुहुन्छ होइन। प्यानमा चाहिँ त्यसमा चाहिँ कसो नि अब यो अब तपाईँ अमेरिकामा भएकोले गर्दाखेरि एउटा एक किसिमको चाहिँ फ्रेन्ड्स अफ प्यान भनेर त्यो अनुसार राखेको छ, त्यसरी पनि एउटा चाहिँ मेम्बर बनेर अगाडि चाहिँ आउनु सकिन्छ जस्तो लाग्छ होइन। अब जस्तै अब हाम्रो कन्फरेन्सहरू गर्दाखेरि तपाईँहरू अब के गर्न सकिन्छ, अब भर्चुअली पनि आउनु सकिन्छ या चाहिँ फिजिकली पनि आउनु सकिन्छ प्रेजेन्ट गर्न चाहिँ होइन। त्यो अनुसार हामी कुरा गरौँला, त्यो अनुसारमा विल किप इन टच। अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सबभन्दा ठुलो चाहिँ उद्देश्य नै हो कोलाबोरेट गर्ने होइन। हामी सबै स्पेसियालिटीहरू को फिजिसियनहरू चाहिँ विभिन्न आफ्नो स्पेसियालिटीको कोलाबोरेट के अरे फ्रेटर्निटीमा कोलाबोरेट गर्नलाई सबभन्दा इच्छुक छौँ। त्यही भएर अरू धेरै चिज बनाउनै पर्दैन, हामी बनिसकेका छौँ यहाँ सबैजना चाहिँ। एएनएमएफबाट चाहिँ अहिले अब हाम्रो नेपाल मेडिकल एसोसिएसनसँग पनि कोलाबोरेसनको चाहिँ अगाडि बढाएको छ। त्यसै गरेर साइकेट्रिक एसोसिएसन अफ नेपालसँग अरू साइमनसँग पनि कामहरू भइरहेछ। त्यही भएर आई थिङ्क वी हेभ अलरेडी मेड द्याट मोडल। अब यसलाई अगाडि बढाउनको लागि त्यही लजिस्टिक्सहरू मात्रैको कुरा होला। अब यसलाई टुङ्ग्याउनु पर्ला। डाक्टर सुदर्शनले कन्क्लुडिङ रिमार्क दिनुहुन्छ भन्ने थियो, अनि त्यसपछि हाम्रो प्रेसिडेन्टले। ओके, अब लास्टली मलाई एउटा चाहिँ कस्तो छ भने यो भन्नु मन लागेको कुरा चाहिँ तपाईँहरू सबैजना त्यहाँ अमेरिकामा बसिराख्नु भएको छ र यति टाढा बसेर पनि वास्तवमा देशको माया चाहिँ डेफिनेटली लाग्दो रहेछ। यो कुरा चाहिँ नि एकदमै आज प्रत्यक्ष मैले चाहिँ अनुभव गरेँ र चाहिँ देखेँ पनि। तपाईँहरूलाई चाहिँ त्यहाँ बसेर पनि देशको माया आफ्नो लाग्दो रहेछ। आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, दुःख सुख गरेको, आफूले पढेको ठाउँ, आफूले काम गरेको, अब यहाँ मेडिकल अफिसर भएर काम गरेको र त्यो पछि आएर त्यहाँ गएर उता गएर आफ्नो चाहिँ नि कार्य सम्पादन गरेर बसिराख्नु भएको छ। र यसमा चाहिँ नि अब यो इनिसिएटिभ जुन तपाईँहरूको चाहिँ यो एएनएफ जुन अमेरिका नेपाल मेडिकल फाउन्डेसनबाट चाहिँ जुन किसिमको लिडरसिप लिएर जुन तपाईँले यहाँ जुन गर्नुभएको, यसमा सबैलाई नै म चाहिँ धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ नि डेफिनेटली यसमा प्रेसिडेन्ट रहेछ डाक्टर भूपेश खड्का, तपाईँलाई धन्यवाद छ। र त्यो विष्णु सापकोटा है, तपाईँले जुन किसिमको यो लिडरसिप लिएर ल के गर्ने कसो गर्ने गर्नु भएको छ सबै कुराहरू। र चाहिँ नि यसमा जुन मोडरेटरको रूपमा चाहिँ नि डाक्टर श्रीधर, डाक्टर निनाले जुन किसिमको यहाँ नेपालबाट र उता अमेरिकाबाट सबैलाई चाहिँ कोअर्डिनेट गरिदिनु भयो, तपाईँलाई चाहिँ धेरै नै मुरी धन्यवाद छ। र डेफिनेटली अब मैले आज त मात्रै थाहा पाएँ कि डाक्टर प्रवेश पनि पहिला हामीसँगै चाहिँ एउटा इन्स्टिट्युटमा पहिला काम गरेर रहेछौँ है। त अब ठ्याक्कै चाहिँ बिर्सिसकेका थिएँ। अब तपाईँ साइकाट्रीमा आउनु भएको रहेछ है। अब र चाहिँ डाक्टर सञ्जय यादव होइन, र चाहिँ त्यहाँबाट चाहिँ आफ्नो किसिमको त्यहाँ बसेको आफ्नो अनुभवहरू, आफ्नो किसिमको देखिएको समस्याहरूलाई यहाँ राख्नु भएकोमा चाहिँ तपाईँलाई चाहिँ डेफिनेटली एकदमै धन्यवाद छ। र डेफिनेटली डाक्टर सगुन अब वान अफ द मेरो अब राम्रो बेस्ट स्टुडेन्ट नै हो होइन। अब उहाँको त अब भनेर साध्य नै छैन। अब यहाँ एकदम राम्रो किसिमको चाहिँ गरिराख्नु भएको छ। हरेक वेबिनारहरूमा उहाँ जहिले पनि एक्टिभली नै बसिराख्नु भएको छ। कुनै पनि हामीलाई कसैले गर्नु पऱ्यो भने ल है डाक्टर सगुन गर्नु पऱ्यो भने चाहिँ हि विल नेभर से नो होइन। यो उहाँको यो त एकदमै राम्रो चिज छ यसमा होइन। ल बस यति भन्दै म यहाँ चाहिँ सबैलाई धन्यवाद छ। र आगामी दिनहरूमा पनि हामी यसरी जोड्न सक्छौँ भन्ने कुरा आशा राख्दै यतिमै अब टुङ्ग्यौँ हुने जस्तो लागेको छ मलाई चाहिँ। धन्यवाद। अन्तिम रिमार्क हाम्रो प्रेसिडेन्ट डाक्टर भूपेश खड्का। थ्याङ्क यू विष्णु। पहिला त म सबैजनालाई फेरि पनि थ्याङ्क यू धन्यवाद भन्न चाहन्छु। हाम्रो प्रोफेसर सुदर्शन प्रधान, डाक्टर निना राई, डाक्टर सगुन पन्त, हाम्रो स्पिकर्सहरू, अनि युएसबाट डाक्टर श्रीधर पौडेल, प्रवेश बस्नेत, अनि सञ्जय यादव होइन। सबैजनालाई आउनुभयो, यति सेयर गरिदिनु भयो, एकदमै खुसी लागेको छ। एउटा कुरा मैले अर्को भन्नुपर्ने कुरा चाहिँ एक दुईवटा क्वेसन हाम्रो छुटेको छ फेसबुकमा, हाम्रो एएनएमएफ को वेबसाइट के अरे फेसबुक पेजमा छ।
त्यहाँ हजुरहरूले गएर एन्सर त्यहीँ लेखिदिनु होला, त्यो चाहिँ म एकदम विनम्र अनुरोध गर्छु। अर्को चाहिँ अहिलेको कोभिडको सिलसिलामा यति धेरै कुरा भइरहेछ होइन। हेल्थ केयर वर्कर भनेको अहिलेको हाम्रो कुनै यो यदि वारसँग एउटा एनालोजी गर्ने हो भने, कम्पेयर गर्ने हो भने यो वार हो, यसको योद्धा चाहिँ हेल्थ केयर वर्करहरू हुन् होइन। अब यस्तो बेलामा हेल्थ केयर कुनै एउटा लिटरली वारमा जाँदाखेरि गोलीगट्ठा छैन र चाहिँ एउटा देशको चाहिँ मान्छेहरूको एउटा मोरल बुस्ट हुँदैन भने त्यो वारमा गर्ने सिपाहीले कसरी वार गर्न सक्छ होइन। त्यो सबभन्दा ठुलो कुरा हो। तपाईँहरूले यो मेन्टल हेल्थ र चाहिँ कुरा गरेर यसले सबैजनाको मनोबल बढाउने धेरै नै सबभन्दा चाहिँ त्यसको फाइदा हुन्छ होला जस्तो लाग्छ। यो सबै कुरा चाहिँ नेपाली समाजले पनि बुझिदियोस् भन्ने हाम्रो एकदमै चाहना हो। यस्तो धेरै कुराहरू चाहिँ यदि स्वास्थ्य कर्मीहरूलाई हामीले प्रोत्साहन गर्न सकेनौँ र उनीहरूलाई चाहिने गोलीगट्ठाहरू जुन पिपिई जुन मास्क र चाहिँ उसको व्यवस्था गर्न सकेनौँ भने हामीले कसरी युद्ध जित्दैनौँ। त्यसको लागि एउटा मोरल बुस्ट पनि चाहियो, एउटा फिजिकल लजिस्टिकको काम पनि चाहियो। त्यो सबै कुरा चाहिँ होपफुली सबै तहबाट गभर्मेन्ट, इन्डिभिजुअल, समाज हामी सबैले गर्नुपर्छ। यो चाहिँ हाम्रो सबभन्दा ठुलो चाहना त्यही हो। अब अर्को हामीले यहाँ कुरा गरिराख्दाखेरि चाहिँ एक दुईवटा क्वेसनहरू र सजेसनहरू आएको थियो। हामीले एकदम राम्रो इन्भल्भमेन्ट गऱ्यौँ आज के अरे साइकियाट्रिस्ट सोसाइटी अफ नेपाल, यहाँको सबै धेरैजनालाई रिप्रेजेन्ट गर्ने हिसाबले भयौँ। हामीले अलिकति अब अर्को एउटा गर्दाखेरि चाहिँ गभर्मेन्टको तर्फबाट पनि ल्याउनु पर्छ भन्ने सुझावहरू आएको छ। त्यो चाहिँ गर्दाखेरि पोलिसी लेभलमा के भइरहेछ त भन्ने कुरा अलिकति प्रोफेसर सुदर्शनले चाहिँ कुरा गर्नुभयो। त्यो राइट फ्रम द होर्सेस माउथ भन्छ नि, ठ्याक्कै गभर्मेन्टकै मान्छेबाट भन्न सुन्न पाउँदाखेरि अझै चाहिँ राम्रो हुन्थ्यो होला, अलिकति अझ बढी रिलायबल हुन्थ्यो होला भन्ने चाहिँ एउटा हो। अब लास्टमा टुङ्ग्याउनुमा चाहिँ म एउटा अपर्च्युनिटिजको कुरा गर्छु। यो सबै कुराको चाहिँ डार्क साइड र गुड साइड हुन्छ। एउटा चाहिँ यो चाहिँ यति धेरै पेन्डेमिकले धेरै कुराहरू गरिराख्दाखेरि यसले अपर्च्युनिटिजहरू पनि दिएको छ। एएनएमएफले विगत अप्रिल 15देखि वेबिनार्सहरू गरिरहेछ। सुरुको दिनहरूमा पिपिई बाँड्यो, त्यसपछि नेपाल मेडिकल एसोसिएसनसँग चाहिँ इन्फेक्सन प्रिभेन्सनदेखि लिएर यावत कुराहरूमा चाहिँ के अरे 6 दिने कोर्स पनि गर्यो। धेरैवटा चाहिँ इन्स्टिट्युसनहरूसँग नेपाल क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसन अनि अरू नन प्रफिट अर्गनाइजेसन्सहरूसँग मिलेर पिपिईको प्रपर युजहरूदेखि लिएर अनेक कोभिडका चाहिँ सिलसिलामा धेरै कामहरू गरेको छ। अब त्यही सिलसिलामा चाहिँ नेपाल मेडिकल फाउन्डेसनले टेलिमेडिसिनको पनि कामहरू सुरुवात गरेको छ। अलिअलि हामीले जनकपुर र वीरगञ्जमा पनि सुरु गरेका छौँ। वीरगञ्जमा चाहिँ एक दिन गरेर सुरु भयो, के अरे एकैछिन रोकिएको छ, तर जनकपुरमा भइरहेको छ। त्यही भएर यो टेलिमेडिसिन अघि हाम्रो डाक्टर सगुनले पनि भन्नुभयो टेलिसाइकियाट्री हामी पर छौँ, तर हामीलाई गर्न एकदमै मन छ। हामीलाई पनि इन्भल्भ गराउनुहोस्। हामी त्यो गर्नको लागि टिम अघि हाम्रो प्रवेश डाक्टर सरले भन्नुभयो 16 जना साइकियाट्रिस्ट त अहिले नै तयार छन् होइन। त्यही अनुसार क्रिटिकल केयर, हस्पिटल मेडिसिन, इन्टरनल मेडिसिन सबै चाहिँ हामी 300-350 भन्दा बढी छ अमेरिका नेपाल मेडिकल फाउन्डेसनको मेम्बरहरू छ। त्यो मेम्बरहरूलाई हामीले युटिलाइज गरेर यस्तो बेलामा हामीले सहयोग गर्ने धेरै कुराहरू सहयोग गर्न सकिन्छ, तर नलेज सेयरिङ र मोरल बुस्ट गर्ने सहयोग चाहिँ टेलिमेडिसिनबाट एकदम सजिलोसँग गर्न सकिन्छ। त्यसको लागि हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र यति भन्दै सबैजनालाई यति टाइम दिनुभयो, फेरि पनि आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो जुटाइदिनु भएकोमा चाहिँ डाक्टर हाम्रो एएनएमएफ नेपालको प्रेसिडेन्ट भूपेन्द्र के अरे बस्नेतलाई धेरै धेरै धन्यवाद। उहाँले प्यानसँग पनि धेरै के अरे जोडाइदिनु भयो। अरुण कुँवर डाक्टर साहब हुनुहुन्छ, उहाँहरू सबै हाम्रो एएनएमएफ नेपालको मेम्बर। हामी यहाँ भएको धेरैजना चाहिँ हामी सबैजना चाहिँ एएनएमएफ नेपालको के अरे एएनएमएफको लाइफ मेम्बर्सहरू र 350 जना मेम्बरहरू विभिन्न स्पेसालिटीमा भएको हुनाले यसलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ। टेलिमेडिसिन चाहिँ आई थिङ्क इट विल बी अ भेरी लो ह्याङ्गिङ फ्रुट भन्छ नि, ठ्याक्कै हामीले अहिले तुरुन्तै गरिहाल्न सक्ने त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। यति भन्दै थ्याङ्क यू सो मच। अब हामी फेसबुकबाट बिदा लिन्छौँ। धन्यवाद। नमस्कार। जुममा चाहिँ बसिरहेको